नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। कोरोना नियन्त्रणका प्रयासहरू सफल भएनन्। अस्पतालहरूको ताल बिरामीहरूको हाल गरिबहरूको काल बनिसक्यो। कोरोना महामारीको सामना गर्न सक्ने रणनीति सरकारले बनाउन सकेको देखिएन। पछिल्ला निषेधाज्ञा वा लकडाउन जे भन्नुहोस् त्यसले कुनै परिणाम दिन सकेनन्। लकडाउन गरेको समयमा सरकारले के गर्यो, के योजना बनायो त्यसबारे जानकारी पाउन सकिएन। न संक्रमण रोकियो, न मृत्यु दर घट्यो, न इकोनोमी नै बच्यो। 15 दिन लकडाउन गरेर यो उपलब्धि भयो, त्यसैले अझ 15 दिन थप्नुपर्ने देखियो भन्दा जनताले उपलब्धि हेर्न पाउँछन् र कन्भिन्स हुने ठाउँ पाउँछन्। जनता घरमा थुनिँदा पनि संक्रमण घट्दैन भने लकडाउनको औचित्य चाहिँ के भयो र? कि त भन्नु पर्यो कि तथ्यसहित त्यो पनि कि लकडाउन गरेकाले यति संक्रमित भएका हुन्, लकडाउन नभएको भए त झन् हालत के हुन्थ्यो होला? कुरा त्यस्तो पनि हो जस्तो लाग्दैन। जनता घरभित्र थुनिए पनि हिँडडुल गर्दैछन्, त्यसैले संक्रमण बढ्यो भन्यो भने जेलभित्र थुनिएका कैदी बन्दीलाई समेत संक्रमण भयो। स्थिति नियन्त्रणभन्दा बाहिर गएको योभन्दा ठुलो प्रमाण अरू के दिनु? ध्यान जति वामदेवलाई राष्ट्रिय सभामा ल्याउने कि युवराज खतिवडालाई ल्याउने भन्ने कुरामा केन्द्रित भएपछि जनताको मतलब कसरी होस्? कोरोना नियन्त्रणका लागि सरकारसँग समय जति पनि थियो, स्रोत साधन जनशक्ति जति पनि थियो, तर सही व्यवस्थापन गर्नुपर्ने बेलामा सरकार ढाल्ने र टिकाउने खेलमा व्यस्त, कमिसनको चक्करमा ठेक्का हत्याउने दौडधुपमा मस्त हुँदा समय धर्कियो र हुँदा काठमाडौँका मेयर विद्या सुन्दर साकियालाई समेत कोरोना लाग्यो। होइन, यो कोरोना त बाहिर निस्कने सक्रिय हुने मान्छेलाई लाग्ने भन्ने सुनिएको थियो, केही नगर्नेलाई पनि लाग्दो रहेछ भनेपछि यो लकडाउनको पनि विश्वास भएन मलाई। लकडाउन गरे पनि सुख छैन, विरोध गर्छन्, खोले पनि विरोध गर्छन् भन्नु होला। कुरा त्यसो होइन। जति बेला विश्वमा यो महामारी फैलिँदै थियो त्यति बेला सीमानाका पुरै बन्द वा राज्यको सबै संयन्त्र लगाएर सिल गर्न सकेको भए र त्यसपछि टेस्टको दायरा बढाएर क्वारेन्टाइन र आइसोलेसनमा सारा ध्यान केन्द्रित गरेको भए आज यो स्थिति आउँदैन थियो। दिन रात नभनी साराका सारा मिलेर योजना बनाएको भए हाम्रो देशमा कुनै हालतमा पनि यस्तो दिन आउँदैन थियो। ध्यान जति कुर्सी बाहेक कतै दायाँ बायाँ नजानुको परिणाम आज देशले र जनताले भोगिरहेका छन्। सरकारलाई ढुक्क छ, प्रतिपक्षलाई झन् के मतलब? संसद चल्या छैन, बोल्नु पर्या छैन, वामदेव फकाउने कि जनता बचाउने? सधैँ भन्ने गर्छु, प्राथमिकता जेलाई दिइन्छ सफलता त्यसैमा हात पर्छ। केही समय अगाडि नेकपालाई कत्रो सङ्कट परेको थियो, झन्डै पार्टी फुटेको, झन्डै प्रधानमन्त्रीको कुर्सी नै खुस्केको। आज त्यो सब टर्यो नि, होइन? कसरी टर्यो त्यो? कसरी टर्यो भने सबका सब नेता कार्यकर्ता 24 घण्टा त्यसैमा लागे, त्यसैका लागि बैठक भए, विचार विमर्श भए, जोड घटाउ चल्यो। बिहान दिउँसो साँझ राति मध्यरातसम्म ननस्टप उपाय खोज्ने काम मात्रै भयो। त्यति धेरै मान्छेले त्यति धेरै समय दिएर लागेपछि त्यत्रो सङ्कट समेत त टर्यो। आफ्ना लागि, आफ्नो फाइदाका लागि दौडिनु पर्यो भने दिनरात नभन्नेहरूले जनता बचाउन केही स्तरको दौडधुप गरेको भए भारततिरको बोर्डर सिल हुन्थ्यो। एक जिल्लाबाट अर्को जिल्लामा जाने नाकाहरू सिल हुन्थे। रातारात प्रिफेबका अस्थायी क्वारेन्टाइन बन्थे। प्राइभेट अस्पतालको साँचो खोसेर भए पनि जिल्लामा कोरोना विशेष अस्पताल बनाइन्थे। भारतीय बोर्डरहरू, विशेष गरेर भारतबाट देखिने आउने बोर्डरहरूमा त्यहाँ आउनेहरूलाई रोक्न मात्र भए पनि देशका 10 जना जति मन्त्रीलाई 1-2 महिनाका लागि दलबल सहित उतै खटाउन सकिन्थ्यो। सेना, प्रहरी, सशस्त्र प्रहरी, विभिन्न क्लब भोलिन्टियरहरू जोड्दा झन्डै 5 लाख मानिसहरूलाई फुल प्लानमा परिचालन गर्न सकिन्थ्यो। अरू के गर्न सकिन्थ्यो के? तर एउटा मन्त्री पनि काठमाडौँबाट डेग चलेनन्। फोनबाट र भिडियो कन्फरेन्सबाट अपडेट लिने बाहेक कुनै अरू काम मन्त्रीहरूले गरेनन्। प्रधानमन्त्रीलाई त अझै पनि बेसारलाई नै भ्यालिड गराउनु छ। यस्तो बेइमान नेतृत्वबाट जनताको लास गन्ने बाहेक के आश गर्ने? प्रतिपक्ष दलका नेतासँग भेट त हुन्छ, तर एजेन्डा संवैधानिक पदमा भागबण्डा। छी, ए सरकार बरु एउटा काम गर, कोरोना संक्रमणबाट मृत्यु हुनेको मृगौला, आँखा लगायतका अङ्गहरू टेन्डर खोलेर बेचिदेऊ। भित्रभित्रै प्लास्टिकले र्याप गरेर बेरेका लासहरू कसले देख्छ र? बेचिदेऊ लासका अङ्ग
खटाउ सेटिङ मिलाउने दलालहरू र मेकस्योर गर कि त्यो ठेक्का कि त ओम्नीले पाओस् कि त यतिले पाओस् कि त कसैको घर बेटीले पाओस्। आज पनि रातभर मिटिङ छ होला होइन, राष्ट्रिय सभामा वामदेवलाई छान्ने कि युवराजलाई तान्ने, किसानलाई मलभन्दा सम्धिलाई बल लगाउने मन्त्रीहरू भएपछि कोरोना नबढेर कृषि उत्पादन बढ्छ त? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। अत्यन्तै दुःखद स्थिति विशेष गरेर कोरोना बाहेकका रोग लागेका मानिसहरूको पनि छ। कोरोना सङ्क्रमितहरूको त आफ्नै किसिमको दुःख पीडा छँदैछ। अस्पतालको गेटबाट मानिसहरू फर्किएका छन्। एउटा अस्पतालले अर्को अस्पतालमा रेफर गर्दा गर्दै जाँदै मानिसको मृत्यु भइरहेको छ अनि एम्बुलेन्समा समेत मानिसको मृत्यु भइरहेको छ। यस्तो दुःखद अवस्थामा रहेको बेलामा अन्य रोगका बिरामीहरूको चिन्ता बढिरहेको छ। भन्नलाई त कोरोनाको महामारी भनिएको छ, तर कोरोनाका सङ्क्रमणबाट जति मानिसको मृत्यु भएको छ त्योभन्दा धेरै बढी अन्य रोगका कारणले मानिसहरूको मृत्यु भइरहेको छ। तर त्रास भने कोरोनाको मात्रै छ। तर एउटा मानिसको मृत्यु भइसकेपछि उसलाई के फरक पर्छ र केबाट मृत्यु भयो भनेर जीवन त गुम्यो। यस्तो किसिमले विभिन्न ठाउँमा जाँदै जीवन गुमाएकाहरूका बारे अथवा त्यस्तो सम्भावना भएका विभिन्न मानिसहरूका लागि अब के गर्ने भन्ने बारे गम्भीर प्रश्न उठिरहेको बेलामा आज हामी एक रिपोर्ट प्रस्तुत गर्दै सम्बन्धित निकाय समक्ष कुराकानी गर्न गइरहेका छौँ। अन्य विभिन्न रोगबाट ग्रसित अथवा अन्य दीर्घ रोग खेपिरहेका बिरामीहरूका लागि अत्यन्त ठुलो चिन्ताको विषय भएको हुनाले आज यस विषयमा विशेष रिपोर्ट प्रस्तुत गर्छौँ र यस बारेमा सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गर्छौँ। त्यो सँगसँगै अर्को उदाहरणीय कार्य पनि प्रस्तुत गर्न गइरहेका छौँ। जनकपुरको एउटा रिपोर्ट हामीसँग छ, जहाँ यस्तै नहोस् भन्नका लागि निःशुल्क शिविर नै खोलेर हप्ताको 3 दिन त्यहाँका जनप्रतिनिधिले मानिसहरूको जाँच गरिरहेका छन्। डाक्टरको टोली राखेर जाँच्ने, बुझ्ने र अन्य रोगहरूबाट पनि मानिसलाई पीडा नहोस् र विभिन्न रोगहरूको बारेमा परामर्श गर्ने, जाँच्ने हेतुले यसरी शिविर, निःशुल्क उपचारको शिविर समेत खडा गरिरहेका छन्। त्यो उदाहरणीय कार्य पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्न लागिरहेका छौँ, ताकि अन्य ठाउँहरूले, अन्य जनप्रतिनिधिहरूले पनि यसलाई यस्तै किसिमको क्रियाकलाप गर्नका लागि प्रेरणा लिन सकुन् भन्ने हेतुले आज यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। दर्शकहरू, आजको कार्यक्रममा हामी हाम्रा टिभी जर्नलिस्टसँग कुराकानी गर्न गइरहेका छौँ। समाचार सङ्कलन गर्ने क्रममा, रिपोर्टिङ गरिरहने क्रममा उनी कोरोना सङ्क्रमित भएका छन्। कोरोना सङ्क्रमित भइसकेपछि समाजले जुन किसिमको व्यवहार गर्छ, अन्य विभिन्न व्यक्तिहरूलाई अथवा समाजमा अन्य पेसा व्यवसाय गरिरहनु भएका सामान्य जनजीवन बाँचिरहेका मानिसहरूका लागि भएको त हामीले देख्दै आइरहेका छौँ। चेतनशील मानिसहरूले पनि कस्तो किसिमको पीडा भोगिरहेका छन्, चेतनशील मानिसहरूबाट पनि कस्तो किसिमको प्रताडना, मानसिक तनाव भोग्नु पर्दो रहेछ भन्ने कुरा हाम्रा टिभी जर्नलिस्टले महसुस गरेका छन्। आज हामी त्यसबारे पनि कुराकानी गर्न गइरहेका छौँ र त्यो सँगसँगै अन्य विभिन्न समस्याहरू ग्रस्त विषयहरू हामीसँग रहेका छन्। आम सर्वसाधारणका विषयहरू समेत समावेश गरेका छौँ हामीले। र सबभन्दा पहिला ताली र गाली हाम्रो नियमित स्तम्भबाट सुरु गर्न चाहन्छु। यसअघि हामीले राखेको विषय थियो के मुलुक सही मार्गमा गइरहेको छ, सरकारका कदमहरू ठिक छन् त, सही छ नि, खासै समस्या छैन भन्नेले तालीमा र के कुरा सही छ र मात्र समस्या नै समस्या छन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। र जसमध्ये छ नि खासै समस्या छैन भन्दै जम्मा 10.30% अर्थात् 1116 जनाले मात्रै सब ठिक छ भनेर तालीमा भोट गर्नुभएको छ भने के कुरा सही छ र मात्र समस्या नै समस्या त छन् भन्दै 89.70% अर्थात् 9720 जनाले गालीमा भोट गर्नुभएको छ। अर्थात् समग्र रूपमा जुन मार्गमा, जुन तरिकाले सरकार अगाडि बढिरहेको छ त्यसमा आम सर्वसाधारणहरूले, हामीलाई भोट गर्नेहरू मध्येका अधिकांश दर्शक महानुभावहरूले असन्तुष्टि अभिव्यक्त गर्नुभएको छ। सम्भवतः यो भोटिङ पोलले सरकारलाई सच्चिन अथवा आफूलाई पुनर्मूल्याङ्कन गर्न मद्दत गर्नेछ। अब गाली र तालीका लागि आजको विषय। यो वर्ष पनि किसानले समयमा मल पाएनन्। आशा गरिएका कृषि मन्त्री घनश्याम भुसाललाई केही भन्नु छ? अरू जस्तै हैनन्, कोसिस
गरेका हुन् भन्नेले तालीमा र जुन जोगी आए पनि कानै चिरिएका भन्नेले गालीमा। भोट गर्नुहोला। भोटिङ गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला। होम पेजमा रहेको ताली वा गाली शीर्षकमा गई आफूलाई मन लागेको विषयमा अथवा मन लागेको ताली अथवा गालीमा क्लिक गरी सार्वजनिक चासोको विषयमा र विशेष गरेर कृषि मन्त्री घनश्याम भुसालका बारेमा तपाईँको धारणा जान्नका लागि मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ अब केही अपडेट। मंगलबारसम्म नेपालमा कोरोना संक्रमितको संख्या 40,529 पुगेको छ भने 239 संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्रै 12,088 जनाको PCR परीक्षण गर्दा 1,069 जना संक्रमित भएका छन् भने 24 घण्टामा मात्रै 11 जनाले ज्यान गुमाएका छन्। मंगलबार मात्रै काठमाडौँमा 393 जना, ललितपुरमा 58 जना, भक्तपुरमा 30 जना संक्रमित थपिँदा काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 6,417 पुगेको छ। हालसम्म 7,390 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 10,832 जना छन्। 7,280 जना होम आइसोलेसनमा छन्। यस्तै पछिल्लो 24 घण्टामा 768 जना बिरामी निको भई घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 22,178 पुगेको छ भने देशभर 7,06,560 जनाको PCR परीक्षण भएको छ। अब यो अपडेटपछि आजको नियमित विषय र विशेष र अत्यन्त महत्त्वपूर्ण र सम्बन्धित निकायको विशेष ध्यान आकर्षण गराउने यो विषय। नेपालमा मंगलबारसम्म 269 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। दैनिक दोहोरो नम्बरमा संक्रमितको मृत्यु संख्या आइरहँदा कोरोना बाहेक अन्य रोगको उपचार नपाएर मर्नेको संख्या कति छ भन्ने विवरण कतै आएको पाइँदैन। तर यो महामारीमा अन्य रोगका बिरामीको अवस्था निकै कष्टकर बनिरहेको रिपोर्टहरू आइरहेका छन्, जानकारीहरू आइरहेका छन्। पछिल्ला केही घटनाले त निजी अस्पतालहरूले बिरामी रोजेर मात्र लिन थालेका पनि दृष्टान्तहरू छन्। नवलपरासी तथा उदयपुरका 2 जना अन्य समस्याका कारण अस्पताल पुग्दा आधा दर्जनभन्दा धेरै अस्पतालले गेटैबाट बेड नभएको भन्दै फर्काइदिएका छन्। अनि अस्पताल चाहर्दै एम्बुलेन्समै बिरामीको ज्यान गएको छ, ज्यान गुमाएका छन्। कुनै कोरोना बाहेकका बिरामीको मात्र होइन, यो चितवनमा त कोरोनाका लक्षण देखिएर अस्पताल पुग्दा समेत एक अस्पतालले अर्को अस्पतालमा पठाउँदा उपचार नपाएर संक्रमितले ज्यान गुमाएका छन्। निजी अस्पतालहरूले अन्य सबै परीक्षण गरिसकेपछि PCR परीक्षण गर्दै थप उपचार गर्न सरकारी अस्पतालमा पठाउने गरेका छन्। यही क्रममा दौडदा ज्यान गुमाएकाहरूका विषयमा टिभी जर्नलिस्टहरू उदयपुरबाट अभिमन्यु लामिछाने, चितवनबाट केदार शर्मा, सुरेन कुवर र नवलपरासीबाट नारायण सुवेदीको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। कोरोना महामारीले चर्को रूप लिइरहँदा अन्य रोगका बिरामीले समेत उपचार अभावमा ज्यान गुमाउन बाध्य भएका छन्। विशेष गरी निजी अस्पतालहरूले कोरोना संक्रमणको आशंकामा नै बेड खाली नभएको भन्दै भर्ना नै नलिएपछि नवलपरासी तथा उदयपुरमा 2 व्यक्तिले एम्बुलेन्समा अस्पताल डुल्दै ज्यान गुमाएको घटनाले महामारीको बहानामा निजी अस्पतालहरूको गैर जिम्मेवारीपन बाहिर आएको छ। घटना नम्बर 1। शनिबार साँझ नवलपुरको कावासोतीका 54 वर्षीय होमबहादुर गुरुङ स्वास्थ्यमा समस्या देखेपछि उपचारका लागि मेडिकल हब मानिएको चितवनमा पुगे। तर कुनै पनि अस्पतालले उनलाई अस्पतालको गेटबाट छिर्नै दिएनन्। रातभरि एम्बुलेन्समा आधा दर्जन अस्पताल चाहर्दै उनले ज्यान गुमाए। पहिला CMC हस्पिटलमा लगियो र त्यहाँ डाक्टर छैन, यहाँ समस्या छ र बेड पनि छैन, एमर्जेन्सी सब प्याक छ भनेर चाहिँ फेरि त्यसपछि नारायणी समुदाय अस्पताल लग्यो। त्यहाँ पनि के अरे यहाँ डाक्टर छैन भन्ने जानकारी भएपछि फेरि मौला काली हस्पिटल लग्यो र त्यहाँ पनि सम्भव छैन भनेर जानकारी आएपछि फेरि CMC लग्यो र बिरामी रातभरि एम्बुलेन्समै भएको थियो र बिरामीलाई एम्बुलेन्सबाट झराल्ने काम पनि र चेक गर्ने काम पनि, सामान्य उपचार पनि र सामान्य हेर्ने काम पनि गरिएन। प्रति अस्पताल 50-100 भन्दा माथि बेड रहेका 19 अस्पतालमा 176 सघन उपचार कक्ष र 50 भेन्टिलेटर रहेको चितवनमा कोरोना नै नलागेका होमबहादुरले कोरोनाको डरमा उपचार अभावमै ज्यान गुमाए। ज्वरो चाहिँ अन्य अस्पतालमा जाने क्रममा चाहिँ कहीँ पनि ज्वरो थिएन। त्यहाँ चाहिँ 101 र 105 पुग्यो भन्ने कुरो भयो, त्यो पनि थाहा भएन। र एम्बुलेन्समै लगभग 1.5-2 घन्टा चाहिँ एम्बुलेन्समा राख्यो। एम्बुलेन्समा राखेकोमा बिरामी चाहिँ धेरै छटपटेर चाहिँ आत्तिएर उहाँ चाहिँ छटपटेपछि अनि सबै आफन्तहरू रुने कराउन थालेपछि बल्ल चाहिँ त्यहाँ नर्स र चाहिँ डाक्टर आएर
उहाँलाई चाहिँ उचालेर लिएर जानुभयो। उहाँहरू जस्तै उदयपुरको चौदण्डीगढी नगरपालिका 6 सिरबानीकी 65 वर्षीया डम्बर कुमारी बस्नेतले समेत उपचार अभावमै ज्यान गुमाइन्। साँझ खाना खाने क्रममा सर्किएर बेहोस भएकी उनलाई रातभरि विराटनगरका 8वटा अस्पतालमा पुर्याउँदा समेत कोरोनाको आशंकामा कसैले उपचार नै गर्न मानेनन्। मोरङ सहकारी अस्पताल, मार्क्स, न्युरो, ग्रिन क्रस, लाइफगार्ड, विराट नर्सिङ, विराटनगर हस्पिटल, विराट मेडिकल कलेज र कोशी अस्पतालमा पुर्याउँदा समेत कुनै पनि अस्पतालले एम्बुलेन्सबाट झार्न समेत दिएनन्। लास सर्केको नि भएर ब्याख्न लगेको कुनै हस्पिटलले नलिनाले गर्दाखेरि अहिले मेरो आमाको ज्यान गयो। लिँदै थियो भने केही न केही मेरो आमा बाँच्थ्यो होला नि 2-4 वर्ष, त्यही दुःख लागिरहेछ। सबै अस्पतालले बिरामीको अवस्था चेक जाँच नै नगरी आइसियुमा राख्नुपर्ने तर आइसियु खाली नभएको भन्दै फिर्ता गराउँथे। कोरोना संक्रमण नभएका उनलाई संक्रमणको डरमा कुनै अस्पतालमा पनि शय्या नपाएपछि बेहोस बिरामीलाई घर फर्काउनु पर्यो। घरमा पुगेको केही छिनमा डम्बर कुमारीले ज्यान गुमाइन्। 9वटा अस्पतालले आउट गर्दाखेरि अब कोरोनाको डरले गर्दा उहाँहरूले लिनु भएन। उहाँहरूलाई अब के विचार थियो, तर लिँदै भए हामीले सासुमा गुमाउनु पर्ने पनि थिएन, यो हालतमा आउनु पर्ने पनि थिएन। दुःख लाग्दा 9वटा अस्पतालमा मैले 11-12 बजेदेखि 3 बजीसम्म घुम्दा अब मैले कुनै ठाउँमा नि प्रवेश गराउन सकिनँ। नसकेपछि आज आमा त गुमाउनै पर्यो र यो हालत त हुने थिएन। तर अब के को कारणले हो, अब यो देशको कानुनै त्यस्तो हो। अब मैले बोल्न जानिनँ अथवा उहाँहरूले त्यो समयमा गर्नु नसक्नु पर्ने कारण कि डरले हो कि अझै पनि स्थिति चाहिँ एकदमै खराब भएको जस्तो देखा पर्यो। त्यही कारणले गर्दाखेरि हामीहरूले चाहिँ स्टाफ बनाएर हामीले चाहिँ हायर सेन्टरको लागि रिफर गऱ्यौँ र उहाँ अझै पनि हायर सेन्टरमा गएर तत्कालको लागि चाहिँ यदि हायर सेन्टरमा समयमै चाहिँ पुग्न सकेको भए र उहाँले चाहिँ सही समयमा चाहिँ उपचार पाउन सकेको भए उहाँको स्वास्थ्यमा अझै राम्रो हुन सक्थ्यो भन्ने जस्तो मलाई चाहिँ लागेको थियो। घटना नम्बर 3, कोरोना संक्रमण नभएकाको त अवस्था यस्तो छ भने कोरोना संक्रमितको उपचारको अवस्था झन् कस्तो होला? भरतपुरका 2 मेडिकल कलेज र दर्जन बढी अस्पतालले सघन उपचार कक्ष अभाव भएको र PCR परीक्षण गर्नु भन्दै अस्पतालमा छिर्न नपाएका 3 संक्रमितले परीक्षण पूर्व नै सामान्य उपचार समेत नपाएर ज्यान गुमाएका छन्। कडा निमोनिया भएका 3 जनाको मृत्युपछि मात्रै स्वाब संकलन गरिएको थियो। 2 मेडिकल कलेज र 12 भन्दा धेरै निजी अस्पतालहरूले शय्या नभएको भनेर झुलाएपछि हिला गरी भरतपुर अस्पताल पुर्याइएकी खैरहनी नगरपालिका 13 की 55 वर्षीय महिलाको केही समयमै निधन भयो। त्यस्तै भरतपुर 11 का 65 वर्षीय पुरुषको चितवन अस्पतालमा एक्सरे गरेपछि बेड नभएको र कोरोना परीक्षण गर्नुपर्ने भन्दै भरतपुर अस्पताल पठाइएको थियो। उनको दिउँसो 3 बजे भरतपुर अस्पतालको आकस्मिक कक्षमा निधन भयो। यता भरतपुर 11 की 18 वर्षीय युवती सबै परीक्षण सकाएपछि नारायणी सामुदायिक अस्पतालले पनि बेड नभएको भन्दै भरतपुर अस्पताल पठाएको थियो। दिउँसो 1 बजेतिर भरतपुर अस्पताल ल्याइएकोमा उनको 3 बजे निधन भयो। पछि नानीको केस उहाँहरूले भन्नुभयो नानीको केस जटिल छ, अब कोभिड टेस्ट गरौँ भन्ने कुरा आयो। ठिकै छ, अब त्यो त अब जे छ गरौँ भनेपछि इमर्जेन्सीमै राखिरहेको थियो। उहाँहरूले एक लटको मेडिसिनहरू चलाउनु भएको थियो होला। अनि नानीको ल सन्चो हुँदैन भन्ने कुरा आयो। म त भित्र गएर हेर्न सकिनँ, भाइहरू बहिनीहरू अरू गएको थियो। स्थिति त्यस्तै छ सर। अब चितवनको स्थिति भन्नुपर्दा अब त्यही हो। मेडिकल हब मानिएको चितवनमा अहिले यस्तै घटना दैनिक भइरहेका छन्। मेडिकल सिटी भनिन्छ, अस्पतालहरूको चाहिँ हब भनिन्छ, त्यो सबै झुट हो। र तपाईँ म सबै अहिले यो न्युज 24 टेलिभिजन हेरेर यो कार्यक्रम हेरेर बसिरहनु भएका आम दर्शकहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई कुनै रोग लाग्यो, समस्या भयो भने बेसार पानी खाएर घर बस्नुहोस्, सुरक्षित हुनुहुन्छ, तर अस्पताल नआउनु होला। हिजो हाम्रो छोरीको चाहिँ डेथ भएको केसमा आडैमा 2टा अरू कोभिड सङ्क्रमितहरू पनि थिए। उनीहरूका बिरामी कुरुवा र हामी बिरामी कुरुवाको पनि लसपस भयो। त्यसमध्ये एउटा कसैलाई कोरोना नलागेको भए पनि अरूलाई लाग्यो। चितवन अस्पताल विकास समितिका अध्यक्ष भोजराज अधिकारीका अनुसार कोरोना संक्रमणका कारण सरकारी अस्पतालका चिकित्सक समेत कोरोना संक्रमित भइरहेका बेला बिरामी रेफरमा समन्वय अभावका कारण झन समस्या थपेको बताउँछन्। कमनली के छ भन्दा पहिलो रिफर गर्ने संस्थाले जहिले पनि कुन अस्पतालको कहाँ बेड खाली छ बुझ्दिन मैले अनुरोध गर्छु। त्यो भएन भने के हुन्छ भने जस्तो मेगौलीबाट एउटा बिरामी पठाउँदा तपाईँ सिएमसी जानुहोस् भनिदिँदाखेरि सिएमसीको बेड पहिल्यै प्याक हुनसक्छ नि त। अनि त्यहाँ आयो अनि आउने मान्छेले नि फेरि आइसियु चाहिने स्योर छैन, आइसियु खाली छ भनेर सोध्ने, त्यो त डाक्टरले निर्णय गर्ने हो नि। तल झरेर इमर्जेन्सीमा गएर त्यहाँ बसिदिनु पऱ्यो। इमर्जेन्सीमै लिन मानेनन् भने चाहिँ सम्बन्धित निकायमा खबर गर्नु पर्यो।
यता जिल्ला प्रशासन कार्यालय चितवनले बिरामीले उपचार नपाउने गुनासो बढेपछि अस्पतालले बिरामी प्रेषण गर्दा पठाउन लागेको अस्पतालमा शय्या खाली भए नभएको यकिन गरेर मात्र बिरामी पठाउनु पर्ने निर्देशन दिएको छ। प्रशासनले एम्बुलेन्स चालकले व्यक्तिगत स्वार्थका लागि अस्पतालहरू घुमाएमा कारबाही गर्ने, सबै अस्पतालले सघन उपचार कक्ष र भेन्टिलेटर भरिएको र खाली रहेको संख्या दैनिक रूपमा बेलुका 5 बजे सार्वजनिक गरी जिल्ला प्रशासन कार्यालयमा पठाउन समेत आग्रह गरेको छ। यी घटनाले कोरोना महामारीमा संक्रमित सँगै अन्य बिरामीहरूको स्वास्थ्यमा समेत गम्भीर लापरवाही भइरहेको देखाउँछ। दर्शक महानुभावहरू, यो विषय अत्यन्त गम्भीर छ। कोरोनाका बिरामीहरूको विषय त गम्भीर छँदैछ, त्यसबाहेक अन्य विभिन्न दीर्घ रोग लगायतका अन्य बिरामीहरूको अवस्थालाई पनि मध्यनजर राख्दै यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते डाक्टर साहब, यो अस्पताल चाहँदै मृत्यु भएको घटनाहरू तपाईँले पक्कै पनि थाहा पाउनु भएको होला। केही दृष्टान्त मैले रिपोर्टमा बजाएँ। कावासोतीका 54 वर्षीय होमबहादुरको कुराकानी गरौँ, उदयपुरका 65 वर्षीय डम्बर कुमारीको कुराकानी गरौँ, भरतपुर चितवनमा त प्रत्येक दिन जस्तो यस्ता समस्याहरू आइ नै रहेका छन्। बेड नपाउने, एम्बुलेन्समा घुम्दै मान्छेहरूको मृत्यु हुने जस्तो समस्या यस्तो आइरहेको छ। यसलाई कसरी छुट्याउने, अन्य बिरामीहरूले के गर्ने, अस्पतालले के गर्ने, अस्पतालमा फर्स्टमा ठोकिने इमर्जेन्सी होस् अथवा सुरुमा आएको मान्छेहरूको तजबिजमा भर पर्ने हो कि उहाँहरूले जोखाना हेरेर आऊ भन्ने कि नआऊ भन्ने अन्यल जस्तो भयो, मानिसहरू आत्तिए। डाक्टर साहब के भन्न चाहनुहुन्छ? अब यो जुन अहिले बिरामीहरू अस्पतालमा आउँदाखेरि अस्पतालहरूले नलिने, डाक्टरले जाँच नमान्ने भन्ने कुराले चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षणबाट हामी बहुत संवेदनशील छौँ। हाम्रो त्यहाँ सिनियर म्यानेजमेन्ट टिममा त्यसको बारेमा कुरा भएको छ र डाक्टरको बारेमा नेपाल मेडिकल काउन्सिलले र अस्पतालको बारेमा स्वास्थ्य मन्त्रालयले यसको पुनः छानबिन गरेर दोषीमाथि चाहिँ कानुनी हिसाबले कारबाही हुन्छ। के कारबाही होला र के थाहा होला र कति नै थाहा होला र कतिले नै कम्प्लेन गर्लान् र कहाँ छ र तपाईँहरूको हटलाइन, कहाँ छ र त्यस्तो संयन्त्र? अहिले भर्खरै मान्छे मरिसक्छ, मान्छे जोगाउनेतिर लाग्ने कि तपाईँहरूलाई कम्प्लेन गर्नतिर लाग्ने, कहाँ छ र हामीसँग त्यस्तो संयन्त्र? डाक्टर साहब यस्तो कुरा हो साधारणतया एकदम युजुअल टाइममा हो भने, अरू बेलाको समयमा हो भने कम्प्लेन आएपछि चाहिँ अगाडि बढ्ने छ। तर यसपटक चाहिँ हामी प्रोएक्टिभली नै काम गर्छौँ। भनेको कसरी, के आम जनताले कसरी थाहा पाउने? कुनै हटलाइन अथवा कहाँ जाने, कसलाई भन्ने? फर्स्ट केही घटना भयो, अस्पतालले मानेन, अब कसलाई गर्ने? पुलिसलाई गर्ने कि 100मा? अहिले भएका 2-3वटा घटना जुन छन् त्यो घटना चाहिँ को बारेमा हामीले थाहा पाइसक्यौँ। हामीले यो कुरामा हाम्रो मुख चाहिँ हामीले गरिसक्यौँ र सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो घटना घटेको खण्डमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा अहिले यो चाहिँ संक्रामक रोग निवारण ऐन अनुसार चाहिँ सिडिओलाई अधिकार दिएको छ जिल्लामा। उहाँहरूमा चाहिँ लिखित निवेदन दिएर अगाडि बढ्न म विनम्रतापूर्वक अनुरोध गर्छु र स्वास्थ्य मन्त्रालयले डाक्टरको हकमा नेपाल मेडिकल काउन्सिलको थ्रुबाट र अस्पतालहरूको हकमा स्वास्थ्य मन्त्रालयले यसमा चाहिँ पुरा छानबिन गरेर अहिले हामीलाई जो घटना तपाईँले बताउनु भयो त्यो घटना चाहिँ नहुनुपर्ने, नगरिनुपर्ने, कुनै पनि मेडिकल इथिक्सको विरोधमा भएको छ। त्यसो भएर त्यसमा चाहिँ हामी कुनै पनि हालतमा यो बाहेक जानकारी आए बाहेकका यसलाई चाहिँ नि अनुगमन गर्ने, त्यसलाई इन्स्पेक्सन गर्ने, त्यस्तो क्लोजली मोनिटर गर्ने कुनै बडी, कुनै ब्युरो छ? किनभने अन्य रोगका बिरामीहरूको धेरै कम्प्लेन छ है डाक्टर साहब। तपाईँहरू कोरोनामा एकदमै केन्द्रित हुनुहुन्छ, विच इज अभियस। हजुर, यसमा मलाई एक सेन्टेन्स भन्न दिनु प्लिज। स्वास्थ्य मन्त्रालयको चाहिँ गुणस्तर मापन डिभिजन छ, त्यो डिभिजनको चिफसँग यस बारेमा कुरा भइकन यसको लागि चाहिँ अब यस्तो घटना नदोहोरिनको लागि चाहिँ के गर्नुपर्छ भनेर हाम्रो काम चाहिँ सुरु भइसकेको छ। तर मैले यति भनौँ, योभन्दा बढी नभनौँ, किनभने काम नभइकन गफ दिए जस्तो मात्रै हुने गरी बोल्नु भएन। त्यसो भएर हाम्रो काम चाहिँ सुरु भइसकेको छ। यो एकदमै संवेदनशील कुरा हो। म त मेडिकल डाक्टर गएको 30 वर्षदेखि काम गरिरहेको छु स्वास्थ्य क्षेत्रमा। दुर्गमभन्दा दुर्गम ठाउँमा गएर काम गरेको मान्छेहरू, हामी जस्ता मान्छे मन्त्रालयमा हुँदाखेरि यस्तो कुरा हुनु भनेको लज्जास्पद र एकदमै दुःखद कुरा हो। यो हाम्रो लागि पनि यो ठुलो च्यालेन्ज हो, हामी संवेदनशील हुनैपर्छ। हजुर, अब म अर्को प्रसङ्ग जोड्न चाहन्छु। यतिखेर धेरै मानिसहरूले, हामीले त गत कार्यक्रममा एउटा रिपोर्टै बजायौँ, जो मान्छेले जसको स्वाब नै बुझाएको थिएन, त्यो टेस्ट नभइकन त्यस्ता मान्छेको नेगेटिभ आयो,
भनेपछि त्यस्तो किसिमको आशंका धेरै ठाउँमा मानिसहरूले गाइँ गर्न थालेका छन् कि यो त हचुवाको भरमा नेगेटिभ पोजिटिभ लेखिदियो, खर्च बचायो अथवा आम्दानी गर्न खोज्यो भन्ने जस्ता आशंकाहरू पनि बजारमा व्याप्त भएका छन्। त्यसकारणले यसलाई लिएर तपाईँहरूको संयन्त्र के छ, त्यो जति पनि रिपोर्टहरू आउँछन् त्यसको विश्वसनीयताका लागि केही अस्पतालहरू केही ल्याबहरूलाई लिएर मानिसहरूले लान्छना लगाउन सुरु गरिसकेका छन्। त्यसलाई लिएर तपाईँहरू कतिको गम्भीर हुनुहुन्छ? अब यसमा चाहिँ के छ भने जुन अहिले हजुर पिसिआर टेस्ट भइरहेको छ, यो पिसिआर टेस्ट चाहिँ यसको क्वालिटी कन्ट्रोल र क्वालिटी एसुरेन्स भन्ने हुन्छ यसमा होइन। र जो अस्पतालहरूले यो गुनासो हामीलाई पनि आएको छ, जुन गुनासो तपाईँलाई आयो त्यो गुनासो हामी कहाँ पनि आएको छ, हामी कहाँ रिपोर्ट भएको छ यो कुरा। र हामीले चाहिँ के छ भने नियममा चाहिँ जुन अस्पतालले पिसिआर टेस्ट गरे पनि त्यसको स्याम्पल सुरक्षित राख्नुपर्छ र त्यही स्याम्पल लिएर हामीले चाहिँ क्वालिटी कन्ट्रोलको क्रस चेक गर्न लागिरहेछौँ। त्यो गरिसकेपछि यो कुरा चाहिँ भन्न सकिन्छ र अलिअलि खालसी चाहिँ ल्याबमा हुन्छ तर धेरै खालसी हुँदैन। जस्तो कुनै ल्याबले गुमराहमा सरकारलाई राख्न अथवा त्यो किनभने मेजर कस्ट पनि त्यहाँनिर त्यो ल्याबमा त्यो रन गरेपछि त्यो स्वाब रन गरेपछि आउने हो, त्यो स्वाब सङ्कलनमै त त्यति खर्च आउने होइन त्यो राख्ने बित्तिकै। त्यस कारणले त्यसरी कसैले बदमासी गर्न चाहेको खण्डमा त्यस्तो बदमासी गर्न सक्छन् नि? बदमासी चाहिँ हुनसक्छ, मान्छे पैसाको कुरा जो हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने कुनै पनि मान्छे पैसामा इमान्दार छ भने त्यो मान्छे धेरै कुरामा इमान्दार हुन्छ। मान्छेहरूको कमजोरी भनेको पैसामा हुन्छ धेरै जसो। र यदि पैसाको कारणले यस्तो खालको गैर जिम्मेवार काम कसैले गरेको छ भने त्यसको लागि चाहिँ हामीले इन्भेस्टिगेसन गर्ने मेकानिजम डेभलप गरिकन हामीले यसको लागि चाहिँ मान्छे खटाइसकेका छौँ। अब यसको लागि चाहिँ हामी हेर्छौँ, अध्ययन गर्छौँ को कहाँ कहाँ कति कति बदमासी भएको छ त्यो कुरा चाहिँ पत्ता लगाएर दोषीलाई चाहिँ कारवाही गर्नुपर्छ। र अब हुन नदिनको लागि यदि त्यसरी कुनै ल्याबले त्यस्तो बदमासी गरेको छ भने त्यसको लागि चाहिँ उसको त्यो ल्याब टेस्ट गर्ने प्रक्रिया पनि हामीले विथेल गर्न बन्द गर्छौँ। हजुर, अब म अन्तिमतिर म धेरै समय लिन डाँड्छु। अब यो निषेधाज्ञा जुन हामीले गऱ्यौँ, नागरिकहरू घरमै बसे, आवत जावत मान्छेले बन्द गरे, सकेसम्म मान्छेहरूको हिँडुल बन्द भयो, त्यसले गरेका अरू असर तपाईँको डिपार्टमेन्टभित्र तपाईँको कार्यक्षेत्रभित्र नपरेको हुनाले म त्यहाँतिर जान्न। तर मेडिकल्ली तपाईँको सेक्टरले विशेष गरेर यो जनतालाई निषेधाज्ञा गरेर के हासिल गर्यो, के गोल थियो तपाईँहरूको, कुन उद्देश्यका लागि गरिएको थियो? विशेष गरेर तपाईँसँग रिलेटेड डिपार्टमेन्टको पोइन्ट अफ भ्यूबाट मात्रै, अन्य हिसाबबाट मैले सोधिनँ, गृह लगायतका अन्यहरूको बेग्लै होला। के हासिल गर्यो तपाईँहरूले, के गोल थियो तपाईँहरूको, के उद्देश्य बोक्नु भएको थियो र तपाईँहरूले के हासिल गर्नुभयो र त्यसमा सफलता तपाईँहरूलाई मिल्यो कि मिलेन? यो निषेधाज्ञाको 15 दिने विशेष विभिन्न ठाउँमा छन् विशेष गरेर निषेधाज्ञाले। पहिला लकडाउन गरेको बारेको विषयमा मैले पहिला धेरैचोटि भनिसकेका छु, म फेरि अहिले भन्न चाहन्न होइन। पछिल्लो पटकको जुन निषेधाज्ञाको कुरा छ, निषेधाज्ञा चाहिँ जुन काठमाडौँमा ट्रान्समिट भइरहेको रोगको जुन ट्रान्समिसन साइकल छ त्यो साइकल ब्रेक गर्नलाई भनेको मतलब के भने काठमाडौँमा चाहिँ संक्रमण आएको छ भन्ने कुरा हामीलाई थाहा थियो र यो बढ्दैछ भन्ने पनि हामीले गेस गरेर नि यो चाहिँ निषेधाज्ञाको लागि हामीले रिक्वेस्ट गरेको थियौँ स्वास्थ्य मन्त्रालयबाट। र हाम्रो यो उद्देश्य भनेको यसपटक के हो भने जति मान्छे घरमा संक्रमित छन् ती मान्छेहरू चाहिँ बुढाबुढी जसलाई समस्या पर्यो, जसलाई लक्षण देखियो, ती मान्छे समस्या परेर अस्पतालमा आउँछन्, हामी अस्पतालमा उपचार गर्छौँ। जो मान्छे घरमा छन्, दिनुमेरका छन्, अरू समस्या छैन, उनीहरूको चाहिँ 14 दिनसम्ममा त्यो रोग चाहिँ ठिक भइसक्छ भन्ने हिसाबले हामीले 2 हप्ताको लागि चाहिँ यो के अरे निषेधाज्ञाको लागि रिक्वेस्ट गरेँ। त्यो साइकल चाहिँ पुरा हुन लागेको छ। तर अहिले हेर्दाखेरि बिचमा धेरै ट्रान्समिसन भइरहेको देखिएको हुनाले हामीले चाहिँ अझ 1 हप्ता जति चाहिँ निषेधाज्ञा कन्टिन्यू गरिदियो भने अहिलेको यो चाहिँ कोरोनाको साइकल चाहिँ ब्रेक हुन्छ र जति मान्छे बिरामी व्यक्ति अस्पताल आइपुग्छन्, जुन घरमा छन् ती पनि रिकभर भइसक्छन्। त्यसो भएर हामीलाई चाहिँ अस्पताल म्यानेज गर्न, औषधि म्यानेज गर्न, स्वास्थ्य कर्मी म्यानेज गर्न, प्लान गर्न सजिलो हुन्छ। तर हामी अर्को कुरा पनि हामी केमा चाहिँ होसियार छौँ भने यो चाहिँ हामीले निषेधाज्ञा बढाउँदै लग्यो भने कोभिडको साइकल त हामीले कन्ट्रोल गरौँला, नन कोभिड बिरामीहरूको चाहिँ उपचारमा चाहिँ बाधा उत्पन्न हुन्छ, यसले इम्प्याक्ट पार्छ, मान्छेलाई भोकमरी बढाउँछ, मानसिक स्वास्थ्यमा असर गर्छ। त्यो कुरामा पनि हामीले साइड बाई चाहिँ साइड विचार गरेर हामी काम गरिरहेछौँ।
अब अर्को एउटा मेरो सुपर लास्ट क्वेसन, सरी मैले धेरै समय लिएँ। यो कोरोना भनेको चाहिँ यो धेरै हाउगुजी भयो, यसले धेरै तर्सायो, योभन्दा धेरै अन्य झाडा पखाला लागेर अन्य विभिन्न रोग लागेर मानिसहरू मरिरहेका छन्। यसरी मान्छेलाई लकडाउनमा भित्र राखेर यो चाहिँ तरिका भएन। यसले चाहिँ इकोनोमी पनि ध्वस्त पार्यो, गरिबहरूको गाँस नै खोसेर लग्यो। यो हौवा हो, यसले धेरै हल्लाखल्ला भएर विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर सबैलाई मान्छेले आशंका पनि अभिव्यक्त गरिरहेका छन्। यो बियोसको डेथको रेट हेर्ने भयो भने पनि धेरै छैन। त्यसकारणले यो त मान्छेलाई झनै सिद्ध्याउने खालको भयो भनेर यसको विरोधमा पनि देशमा विदेशमा सबैतिर यसको विरोधमा पनि कुराकानी आइरहेको छ। अब यसले सिद्ध्याउने बाहेक केही होइन। यो लकडाउन गरेर अब नचल्ने भयो, यसले अर्को ठुलो त्यो महामारी भन्दा ठुलो समस्या, जटिल समस्या निम्त्याउने भयो। यो हौवा बढी भयो भनेर पनि केही मतहरू आउन थालेका छन्। त्यसबारे पनि जानकारी गराउनुहोस् न, के हो त यो वास्तवमा? यसमा चाहिँ म सम्पूर्ण काम गर्नेहरूको एउटा ठुलो लबी छ होइन। त्यसले चाहिँ डब्लुएचओले गरेका कुराहरूको विरोध गर्छ। तपाईँलाई भर्खरै मात्रै पनि कति देशहरूले डब्लुएचओको मेम्बरसिपबाट विड्र गरेका छन्। यो पनि एउटा पार्ट चाहिँ हो। यस्तै तरिकाले मान्छेहरूले लागिरहेछन्। नम्बर 1। दोस्रो कुरा, नेपालमा भन्नुहुन्छ भने नेपालको चाहिँ उपचार पद्धति प्रक्रिया चाहिँ धेरै जसो जडीबुटी, आयुर्वेद, होमियोप्याथी, अरू कुराहरूसँग रिलेटेड मान्छेहरूको एउटा ठुलो जमात छ। त्यो जमातले पनि आधुनिक मेडिसिनको कुरा जस्तो भाइरोलोजीको, यो टेस्टिङको कुरा, पिसिआरको कुरा, जिनको कुरा, आरएनएको कुरा उनीहरू अहिले एक्सेप्ट गर्न तयार छैनन्। उनीहरू पनि यसमा चाहिँ हात धोएरै लागेका छन्। अर्को कुरा भनेको के छ भने तपाईँले भनेको कुरा चाहिँ केही हदसम्म सही छ। जस्तो कि अरू रोगहरूले मान्छे मरिरहेछन्। आज पनि हामीले नेपालमा वर्ष दिनभरिको हिसाब गऱ्यो भने देशको चाहिँ फ्रिक्वेन्सी हेर्दाखेरि यो अहिले कोरोना 40औं नम्बरमा परेको थियो एक हप्ता अगाडि। तब यसरी नै मान्छे अहिले जसरी मान्छेहरूको निधन भइरहेको छ त्यसरी बढ्दै गयो भने यो चाहिँ एकदम अगाडि आउनेवाला छ। यो कुरा चाहिँ संसारकै लागि थ्रेट हो, च्यालेन्ज हो। र यसमा चाहिँ मान्छेहरूले चाहिँ मान्छे अहिलेको असन्तुष्टिलाई चाहिँ अलिकति चाहिँ पोलिटिकल रङ दिनलाई पनि मान्छेहरूले यसमा काम गरिरहेका छन्। यो कुरा सबैको समेसन यो हो। म इमान्दारीपूर्वक के भन्छु भने एज अ मेडिकल साइन्टिस्ट, एज अ मेडिकल डक्टर म के भन्छु भने यो हल्ला गर्ने बेला होइन, बचाउने बेला हो। मैले तपाईँले याद गर्नुभएको होला कि मैले माइतीघर मण्डलातिर मान्छेले 100% पिसिआर भनेर प्ले कार्ड बोक्दै गर्दा प्रधानमन्त्री कार्यालयको अगाडि चाहिँ जुलुस गर्दा मैले के भनेको थिएँ, ठिक छ जुलुस चाहिँ तपाईँहरूले गरिरहनु भएको छ, यो जुलुसले तपाईँहरूले रोग घर घरमा लग्नुहुन्छ, हजुरबा हजुरआमा बाआमा जति सिद्ध्याउनुहुन्छ तपाईँले भनेर मैले के कुरा भनेको थिएँ। आज काठमाडौँमा त्यही भइरहेको छ। यस्ता ग्रुपहरू पनि छन् जुन सरकारको विरोध गर्ने नाउँमा रोगलाई चाहिँ यिनीहरूले चाहिँ गलत नजरअन्दाज गरिरहेका छन्। यो चाहिँ एकदमै गलत हो। त्यसो भएर म अहिले पनि के भन्न चाहन्छु भने अहिले बाँच्नको लागि चाहिँ सोच्ने बेला हो। अहिले अरू रङ दिने, अरू हरेक कलरमा, अनेक रङमा, अनेक तरिकाले, अनेक आवरणमा चाहिँ गलत कुराहरूलाई परिचय दिने मान्छेहरूलाई चाहिँ जसले गलत गरेको त्यसलाई च्यापच्याप समाएर चाहिँ सुन्नुपर्छ र जनताको स्वास्थ्यको सुरक्षा गर्नुपर्छ म भन्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारी लागि डाक्टर साहब। र हामी यसै गरी अपडेट लिइ नै रहनेछौँ। र दर्शक महानुभावहरू, प्रोफेसर डाक्टर जागेश्वर गौतमसँग हामी कुराकानी गरिरहेका थियौँ। यसको अपडेटका विषयलाई लिएर हामी विशेष गरेर जानकारी बढी दिने हेतुमा यो कुराकानी गरिरहेका छौँ। त्यस अर्थमा अन्य अभिव्यक्तिहरू अथवा यसका अन्य पाटोहरूमा हामी त्यति धेरै जान चाहँदैनौँ र जुन जानकारी आम दर्शकहरूलाई हामीले प्रदान गरेका थियौँ, गर्न खोजिरहेका छौँ, त्यसमा हामी केन्द्रित रहेर यो कुराकानी गऱ्यौँ र अन्य विभिन्न बिरामीहरूका हकमा यो कुराकानी केन्द्रित रह्यो। फेरि पनि म डाक्टर साहबलाई धन्यवाद दिन चाहन्छु। र आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। हामीले यसअघि अहिले भन्दा यो कुराकानीभन्दा अगाडि प्रसारण गरेको रिपोर्टमा उपचार अभावमा ज्यान गुमाएका व्यक्तिहरूकै जस्तै अवस्था नआओस् भनेर जनकपुर महानगरपालिकाको 7 नम्बर वडाले घरको कामलाई हामीले त्यहाँको जति पनि कामहरू गरिएको छ त्यसलाई उदाहरणीय कामका रूपमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। अहिले सामान्य रुगाखोकी, भाइरल फ्लू, रक्तचाप लगायतका समस्या भएका बिरामी उपचार गर्न अस्पताल जाने मानिसहरू डराउँछन्। गए भने पनि कतिले उपचार नै पाइरहेका छैनन्। अनि यही समस्याले विकराल रूप लिन पनि सक्दछ। यही समस्या बुझेको जनकपुर महानगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्षले आफ्नो वडामा
सातामा 3 दिन निःशुल्क स्वास्थ्य परीक्षण तथा आवश्यक औषधि वितरण अभियान नै चलाएका रहेछन्। जनकपुरबाट टिभी जर्नलिस्ट घनश्याम मिश्रले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कोरोना महामारीमा मौसमी फ्लूका बिरामीलाई समेत अस्पतालहरूले उपचार गर्न मान्न छाडिरहेका बेला प्रदेश नम्बर 2 को जनकपुर उपमहानगरपालिका 7 मा भने वडा कार्यालयले हप्तामा 3 दिन गाउँमै निःशुल्क चेक जाँच तथा औषधि वितरण सुरु गरेको छ। सबै बिरामीलाई कोरोनाको डरकै कारण अस्पताल भर्ना लिन नमान्दा गाउँलेहरू चिकित्सित हुन सक्ने भएकाले गाउँमै शिविर सञ्चालन गरिरहेको वडा अध्यक्ष जानिकराम शाह बताउँछन्। कोरोनाको जुन महामारी जुन चलिरहेछ अनि त्यसमा के हुन्छ कि हाम्रो धेरै विपन्न परिवारहरूलाई चाहिँ के हुन्छ कि हस्पिटल जाँदाखेरि त्यो चेक जाँच गर्दैन, त्यो बच्चाहरू चाहिँ लिएर जान्छ तर चेक जाँच गर्दैन, प्राइभेट हस्पिटलले पनि गरिरहेको छैन। अलिकता ज्वरो आएको छ र खाँसी आएको छ भने चेकै जाँच गर्न मान्दैन। त्यस कारणले मैले के सोचेँ कि आफ्नै वार्डमा आफ्नो वार्डवासीको लागि कमसेकम चाहिँ यो चाहिँ स्वास्थ्य शिविर लगाउँदाखेरि मैले सल्लाह गर्दाखेरि यो एकदम उपयुक्त हुन्छ भनेर महामारीको अवधिभर कोरोना भएका बिरामीका लागि उपचार गर्ने गरी व्यवस्थापन गरिएको वडा कार्यालयले जनाएको छ। स्थानीयको रक्तचाप, तौल, शारीरिक तापक्रम, रगत चेक जाँचसँगै चिकित्सकको टिमले चेक जाँच गरेपछि निःशुल्क औषधि वितरण गरिएको छ। महामारीमा अन्य सामान्य रोगका बिरामी अस्पताल जाँदा संक्रमणको जोखिम हुने भएकाले गाउँमै उपचार गर्दा जोखिम कम हुने शिविरमा खटेका चिकित्सकहरू बताउँछन्। जोखिम त अहिलेको अवस्थामा अलिअलि छँदैछ, तर प्रपर युज अफ सेनिटाइजेसन, मास्क, यो फेस सिल्डहरू लगाएर गर्दैमा अलिकति अहिलेको जनताको अवस्था हेरेर जोखिम त अलिकति चिकित्सक भएपछि लिनै पर्छ र सकभर आफ्नो सावधानी अपनाएर अलिकति डिस्टेन्स मेन्टेन गरेर हामीले यो कामहरू गरिरहेका छौँ। मानवता बिर्सिएर महामारीको सङ्कटमा समेत आफ्नो कर्तव्यबाट भागिरहेका सम्बन्धित निकायलाई जनकपुर महानगर 7 का वडा अध्यक्ष जानकीराम शाहले पाठ सिकाएका छन्, जसको प्रत्यक्ष फाइदा वडावासीले पाएका छन्। दर्शकहरू, यो एउटा उदाहरणीय कार्य भयो। यो रिपोर्ट प्रस्तुत गर्दा मैले जनकपुर महानगरपालिका भने म त्यसलाई सच्याउन चाहन्छु, क्षमा चाहन्छु। जनकपुर उपमहानगरपालिका र यो विषय अरू सबैका लागि प्रेरणाको विषय बनोस् भन्ने हामी चाहन्छौँ। त्यस अर्थमा पनि यो रिपोर्ट हामीले प्रस्तुत गरेका हौँ। यसबाट धेरै मानिसले लाभ लिन सक्दछन् र जनप्रतिनिधिहरूले आफ्नो भूमिका निर्वाह गर्ने यस्तै बेलामा हो जसको मूल्याङ्कन वडावासीहरूले गर्नेछन् भन्ने विश्वास हामीले लिएका छौँ। र दर्शक महानुभावहरू, यो महामारीमा हाम्रो सम्पूर्ण टिम, हाम्रा टिभी जर्नलिस्टहरू तपाईँको चासो, गुनासो र प्रश्नहरूमा रिपोर्टिङ गर्न निरन्तर खटिरहेका छन्। यसै क्रममा हाम्रा महोत्तरी स्थित सहकर्मी टिभी जर्नलिस्ट ललन कुमार मण्डल पनि कोरोना सङ्क्रमित भएका छन्। अहिले उनले कोरोनालाई जितिसकेका छन्। मङ्गलबार उनको रिपोर्ट नेगेटिभ आएसँगै कोरोनाको लडाईँ र समाजसँगको अनुभव बाँड्न हामीसँग यतिखेर सम्पर्कमा हामीसँग जोडिएका छन् हाम्रा टिभी जर्नलिस्ट ललन कुमार मण्डल। ललन, स्वागत छ सबभन्दा पहिला तपाईलाई र यो कोरोनासँगको लडाईँ जित्नु भएको छ त्यसको लागि म बधाई पनि दिन्छु र अन्य स्वास्थ्यमा केही समस्याहरू बाँकी रहेका छन् भने शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु सबभन्दा पहिला। र अब यो अनुभव कस्तो भयो, विशेष गरेर सामाजिक रूपमा अलिकति समस्या भएको अथवा मानिसहरूले अलिकति मानसिक तनाव दिएको भन्ने मैले केही सुन्न पनि पाएँ, यसबारेमा जानकारी पाउँ सबभन्दा पहिला ललन। महोत्तरी जिल्लामा विगत केही दिनदेखि निरन्तर रिपोर्टिङ गर्दाखेरि कोरोनासँग केही व्यक्तिसँग हाम्रो जमघट भयो, जोडियो होइन। एकैछिन यो अडियो सुन्नमा अलिकति मलाई समस्या आएको छ। म कोसिस गरिरहेको छु, प्राविधिक केही कठिनाइ मैले महसुस गरिरहेको छु, तपाईँको आवाज सुन्न अप्ठ्यारो भएको छ। म फेरि पनि कोसिस गरिरहेको छु जोड्नको निमित्त। दर्शक महानुभावहरू, हाम्रा टिभी जर्नलिस्ट ललन मण्डलसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। महोत्तरी स्थित हाम्रा टिभी जर्नलिस्ट, उहाँसँग भर्खरै कोरोना सङ्क्रमित भइसकेपछि पनि त्यसलाई जितेर आज भर्खरै रिपोर्ट नेगेटिभ समेत आएको छ, त्यो अनुभव र त्यसबारेमा केही कुराकानी गर्न गइरहेका छौँ। ललन, अहिले सुनिन्छ? मेरो आवाज त सुनिएको होला? सर सुनिरहेछ। हजुर, रिपोर्ट अब थुप्रै मान्छेसँग, थुप्रै जनतासँग हामी भेट्यौँ। त्यो भेट्दाखेरि अब पिसिआर चेकअप गरौँ भनेर हामी करिब 31 गते पिसिआर चेकअपमा गयो। पिसिआर चेकअप गरिसकेपछि 7 गते हाम्रो पिसिआर रिपोर्ट आयो। आइसकेपछि पिसिआर रिपोर्ट पोजिटिभ देखायो। जब त्यो बेला म रिपोर्टिङको क्रममा महोत्तरीको शम्सीमा थियो, मलाई थाहा म पोजिटिभ छु भनेर रिपोर्ट गर्दै गर्दाखेरि यहाँको बर्दिवास
नगरपालिकाका स्वास्थ्य इन्चार्ज हुनुहुन्छ रामबाबु यादव, उहाँले फोन गर्नु तपाईँको रिपोर्ट त पोजिटिभ आएको छ। मलाई कस्तो भयो, मैले फिलिङ अब मैले कुन हिसाबले भनौँ, मैले मेरो मनै कस्तो भयो। म यति आत्मबल बढेको मान्छेलाई पनि यस्तो रिपोर्ट अचानक आउँदाखेरि मलाई कस्तो डर पनि लाग्यो। तर पनि डाक्टर रामबाबु यादवजीको प्रेरणाले गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि ललनजी तपाईँको केही पनि छैन, त्यस्तो लक्षण केही पनि छैन, पोजिटिभ आयो, तपाईँको आत्मबल बढाउनुहोस्, तपाईँले केही पनि हुँदैन उहाँले भन्दै हो। त्यस कारणले हामी अब आयुर्वेदिक औषधिको उपयोग गरेँ, गुर्जुहरू उपयोग गरेँ, खाएँ। खाँदाखेरि अहिले एकदम निको भएको छु। आज मेरो रिपोर्ट नेगेटिभ आएको छ। अर्को यो म पत्रकारको रूपमा, यो समाजसेवीको रूपमा थुप्रै जनतालाई सहयोग गरेको मान्छे म। तर मलाई यही समाजले, यही ठाउँका मानिसहरूले मलाई दुरुपयोग गरेको, मलाई अपहेलना गरेको मैले भोगेँ। म आफूले पनि भोगेँ। कोरोना भन्ने केही पनि होइन, तर यो समाजदेखि बच्यो भने हामी कोरोनासँग जित्न सक्छौँ जस्तो मलाई लाग्छ। यो समाजले कोरोना संक्रमितलाई एउटा शब्द, मसँग शब्द छैन, त्यस्तो व्यवहार गर्छन्। मेरो घर परिवार, मेरो मम्मी बिरामी हुनुहुन्छ, प्रेसरको सुगरको बिरामी हुनुहुन्छ, अपमान गर्यो। हस्पिटलमा चेकअप गर्न जाँदाखेरि चेकअप पनि गरिदिएन। मेरो गाउँको केही बुद्धिजीवी भीमबहादुर हुनुहुन्छ, उहाँ एकदम बुद्धिजीवी राजनीतिक कर्मी हुनुहुन्छ। उहाँले मेरो बारेमा ललनलाई पोजिटिभ आयो, ललनको परिवारसँग मिल्नु हुँदैन, घुम्नु हुँदैन, उहाँको परिवारलाई ब्यान्डेज लाउनु पर्छ भनेर गाउँभरि वडा अध्यक्षलाई समेत राखेर गाउँभरि उहाँले हल्ला उठाउनु भयो। मलाई गाउँमा पस्न पनि दिएनन्। 1 बजेर 20 मिनटमा मैले त्यो सूचना पाएपछि त्यही गाउँबाट आउँदै गर्दाखेरि मलाई गाउँमा पस्न दिएन। तपाईँ गइहाल्नुहोस् भनेर, तुरन्त गइहाल्नुहोस् भनेर मलाई गाउँको थुप्रै मानिसहरू, जस्तै स्वास्थ्य कर्मी हुनुहुन्छ सञ्जीव महतो, उहाँ अहेब हुनुहुन्छ के अरे, उहाँ स्वास्थ्य कर्मी हुँदा पनि मेरो सूचना आएको थियो, त्यो सूचना गाउँभरि सबै ठाउँमा फैलायो। मेरो बहिनी, सानो बहिनीलाई पनि, घरको सानोदेखि ठुलो सदस्यलाई पनि अपहेलना गरेको मैले त्यस्तो भोगेँ यो समाजमा। कोरोनाले भन्दा पनि समाजले गरेको अपहेलना, जसरी चाहिँ व्यवहार गर्यो, त्यसले तपाईँलाई सबभन्दा बढी पीडा दियो। अब हामी आशा गर्छौँ हामीले विभिन्न कार्यक्रम मार्फत, विभिन्न रिपोर्ट मार्फत त्यो चेतना फैलाउने कोसिस गऱ्यौँ। अब हामी आफै सञ्चारकर्मी भएका हुनाले हामी यही सोचौँ कि समाजलाई चेतना दिने कुरामा हाम्रै केही कमी कमजोरी रहेछ। हामी अरूलाई दोष नलगाउँ, हामी आफ्ना कदमहरू अझ सशक्त भएर अगाडि बढाउनु पर्ने रहेछ। हामीले गर्नुपर्ने काम अझ थुप्रै रहेछन् भन्ने कुराको शिक्षा लिउँ। ललन, म यही नै भन्न चाहन्छु, यही नै हामी सम्पूर्ण देशैभरिका जति पनि टिभी जर्नलिस्ट साथीहरू हुनुहुन्छ, हाम्रो टिम लगायत अन्य विभिन्न मिडियाहरूमा काम गर्ने सञ्चारकर्मी साथीहरूलाई यही म सन्देश पनि जाओस् भन्ने पनि चाहन्छु। र त्यो सँगसँगै यो के चिज तपाईँले गर्नुभयो ताकि अरू सङ्क्रमित साथीहरूलाई पनि मद्दत मिलोस्? तपाईँले अघि भन्नुभयो आयुर्वेदिक केही भनौँ न औषधिहरूको प्रयोग गरेँ, के औषधि प्रयोग गर्नुभयो, अरू के दिनचर्या कस्तो रह्यो, त्यो बारे पनि बताउनुहोस् न। म जब सङ्क्रमित, यही 7 गते सङ्क्रमित भएपछि यहाँका डक्टरसँग सल्लाह गर्दाखेरि उहाँले आयुर्वेदिक औषधि खानुहोस्, त्यो तातो झोलिलो खानुहोस्, झोल पनि तातो, दाल सबै थोक तातो मात्रै। जस्तै मसँग छ यहाँ, मैले उदाहरणको रूपमा दिन सक्छु। म गर्व गर्छु, म आयुर्वेदिकमा गर्व गर्छु। यो आयुर्वेदिकले गर्दा आज ज्यान त अब कोरोनाबाट म एकदम सफल भएको छु, कोरोनासँग जित्न सफल भएको छु आयुर्वेदिकले गर्दा। गुर्जु बिहान उठेर मर्निङ वाक जान्थेँ, 4 बजे मर्निङ वाक जान्थेँ। मर्निङ वाकबाट आएपछि म तातो पानी र निम्बु हालेर तातो पानी खान्थेँ। त्यसपछि तातो गुर्जु मैले एक गिलास झोल खान्थेँ। त्यसपछि यो आयुर्वेदिक औषधि, यो के रहेछ त्यो औषधि? देख्न अलि सकिनँ मैले, के रहेछ त्यो? यो लाइट टल्कियो, के एकचोटि पढिदिनुहोस् न कसैलाई काम। यो सेतोप्लाजी रहेछ, सेतोप्लाजी। यो खाएँ। त्यसपछि म यहाँनिर अर्को पनि छ, राति म अश्वगन्धा रहेछ, अश्वगन्धा चूर्ण मैले खाएँ।
राति सुत्दाखेरि 1 गिलास दुधमा मैले यसो 1 चम्चा खान्थेँ। दिनमा करिब 10 मिनटको अन्तरालमा तातो चिया, तातो पानी, त्यसपछि निम्बु पानी अनि झुलिलो तातो मात्रै खाने परेको मैले अनुभव पाएँ। र राति सुत्दाखेरि पनि साँझमा म इभिनिङ वाक जाने। इभिनिङ वाक गएपछि योगका केही लोम विलोम, जस्तै लोम विलोम बाबा रामदेव बाबाको आशीर्वादले उहाँको थुप्रै मैले त्यो योग पनि सिकेँ। योगले गर्दाखेरि म एकदम त्योभन्दा पनि आत्मबल पनि बलियो भयो नि, त्यो पनि महत्त्वपूर्ण भयो। बिल्कुल डाक्टर म उहाँलाई एकदम विशेष धन्यवाद दिन्छु। रामबाबु यादव हुनुहुन्छ उहाँले। ठिक छ ललन धेरै धन्यवाद यो जानकारीका लागि। र पुनः एकदमै ताकत लिएर तपाईँ फेरि आउनुभएको छ। तपाईँका धेरै पुरा रिपोर्टिङहरू बाँकी नै छन्। नगरपालिकाको गाउँपालिकाको लगायतका अनियमितताका कैयौँ रिपोर्टहरू बाँकी छन्। ती रिपोर्टहरू हामी पुरिरहेका छौँ। तपाईँको सक्रियता अझ बढ्नेछ भन्ने कुरामा विश्वास लिएका छौँ। यही मनोबलका साथ निरन्तर काम गर्नुहोला। धेरै धन्यवाद समय र जानकारीका लागि। र अन्य परिवारका कोही सदस्यहरूमा पनि केही चिज रहेछ भने पनि सबैको सुस्वास्थ्यको पनि कामना गर्न चाहन्छु। हामी फेरि पनि रिपोर्टसहित फेरि प्रस्तुत हुनेछौँ। म अहिलेलाई ललनसँग बिदा माग्छु। धेरै धन्यवाद ललन। र दर्शक महानुभावहरू, हाम्रा टिभी जर्नलिस्ट ललन मण्डल हामीसँग महोत्तरीबाट जोडिनु भएको थियो। कोरोना सङ्क्रमित भइसकेपछि कोरोनाले भन्दा पनि व्यवहारबाट, स्थानीयहरूको व्यवहारबाट आफूलाई अझ बढी पीडा भएको अनुभव हाम्रा टिभी जर्नलिस्टले भर्खरै हामीलाई सुनाए। यस अर्थमा हाम्रो जिम्मेवारी अझ बढेको छ कि समाजलाई चेतनशील बनाउनमा हाम्रो भूमिका अझै बढाउनु पर्ने देखिएको छ। म अब आजको अर्को रिपोर्टतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, यो महामारीले नेपाल बाहिर रहेका नेपालीहरूलाई समेत नराम्रोसँग प्रभावित बनाएको छ। गैर आवासीय नेपाली सङ्घ NRN का अनुसार विश्वका 38 मुलुकका 192 जना नेपालीले कोरोना सङ्क्रमणका कारण ज्यान गुमाएका छन्। विदेशमा मात्रै करिब 35,000 नेपाली सङ्क्रमित भएका छन्। यही महामारीमा सङ्क्रमण बाहेक अर्को ठुलो समस्या भनेको विदेशमा रोजगारी गुम्नु हो। विशेष गरी खाडी मुलुकहरूमा रोजगारीका लागि पुगेका अधिकांश नेपालीको रोजगारी गुमेको छ। कम्पनीले सम्झौता तोडेको छ भने कतिपयको भिजा पनि सकिएको छ। यसरी अलपत्र अवस्थामा परेका नेपालीहरूलाई स्वदेश फर्काउन नेपाल सरकारले विभिन्न चरणमा विभिन्न निर्णय नगरेको होइन, तर वास्तवमा पीडामा परेका धेरै नेपाली अहिलेसम्म पनि स्वदेश फर्किन पाएका छैनन्। अझै सरकारले भदौ 16 गतेबाट नेपालमा नियमित उडान खुल्ला गरेपछि व्यावसायिक उडानका लागि नेपालीता विदेशी विमान कम्पनीहरूले भाडाको दर 4 गुणासम्म बढाएका छन्। खाडी मुलुकबाट पहिले 30,000 को हाराहारीमा नेपाल आउन सक्नेले अहिले 80,000सम्म तिर्नुपर्ने बाध्यता आएको छ। हामीलाई विदेशमा अलपत्र परेका नेपालीहरूले ट्राभल एजेन्सी तथा विमान कम्पनीहरूसँग कुरा गरेर पठाएको अडियोहरू रिपोर्टहरू सहितको यो रिपोर्ट हेर्नुहोस्। रोजगारीको सिलसिलामा विभिन्न देशमा रहेका अधिकांश नेपाली नागरिक कोरोनाको महामारीका कारण 6 महिनाभन्दा बढी समयदेखि रोजगारीविहीन बनेका छन्। चैत 11 देखि नेपाल सरकारले लकडाउन घोषणा गरेसँगै उनीहरू नेपाल आउन पाएका छैनन्। कतिपयलाई कम्पनीले कामबाट निकालिदिएका छन् भने कतिको भिजा सकिएर दिनहुँ ओभरस्टेको फाइन बढिरहेको छ। आफूलाई परेको समस्याबारे दूतावासमा जानकारी गराउँदा कहिले पनि सुनाइ नपाएको उनीहरू बताउँछन्। लकडाउनले नियमित अन्तर्राष्ट्रिय उडान बन्द भएको समयदेखि स्वदेश फर्किने दिन कुरेर बसेका उनीहरू अझै पनि प्रतीक्षामै छन्। भदौ 4 गते बसेको मन्त्री परिषदको निर्णयले भदौ 16 गतेबाट कोरोना परीक्षण सहज भएका देशमा सशर्त नियमित उडान गर्ने निर्णय गर्यो। अब त घर जान पाइएला कि भन्दै प्लेन टिकट काट्न पुगेका उनीहरूको आशामा फेरि बाधा लाग्यो। एयरलाइन्स कम्पनीहरूले प्लेन भाडा पहिले भन्दा 4 गुणासम्म वृद्धि गरेका छन्। 6 महिनादेखि दुबईमा रोजगारी गुमाएर बसेका एक नागरिकले वान वे टिकट कन्फर्म गर्न ट्राभल एजेन्सीमा फोन गर्दा पहिले 22,000 देखि 25,000 रुपियाँ पर्ने टिकट अहिले 76,000 रुपियाँ पर्ने बताउँछन्। यो अडियो सुन्नुहोस्। के छ टिकटको रेट? टिकटको रेट आइरहेको छ सर। अहिलेसम्म त 2200 22,500 जतिमा 2200 को छ आएको 22,500 आएको छ सर। ओहो, त्यही त मलाई त अनि तपाईँको सेप्टेम्बरको लागि हो नि त। त्यही सेप्टेम्बरकै लागि कुरा गरेको नि सर मैले पनि। 2200 यो वान वेको मात्र हो है? वान वेको सर, वान वेको गाह्रो छ सर नेपाल जान। टु मच भएन यो रेट? टु मचै छ सर। अब के भन्ने खोइ, टु मच भयो नि। अब एयरलाइन्सलाई व्यावसायिक रूपमा भनेको छ। अब एयरलाइन के अरे सरकारले केही गर्न सक्दैन यो रेटमा। मन लगाइदियो सर। अब एयरलाइन्सको आफ्नो हो नि त, जे गरे नि भयो है। अनि हाम्रो हिमालयन एयरलाइन्सको के छ? हिमालय एयरलाइन्सको पनि त्यस्तै छ सर, 2400 दिरहम। 2400 छ है वान वेको। त्यस्तै मलेसियामा पनि वान वे टिकटको मूल्य 17,000 रुपियाँसम्म तोकिएको छ, जबकि पहिले मलेसियामा वान वे टिकटको मूल्य 35,000 देखि 50,000 रुपियाँसम्म पर्ने गर्थ्यो।
प्लेन खुल्यो त भन्छन् सर नेपाल जानलाई, के हो कसो हामीले केही जानकारी पाउन सकेन। हाम्रो त कम्पनीले भन्छ टिकट महँगो छ र पठाउँदैन भन्छ। हाम्रो भिसा भ्याएको लगभग 3 वर्ष पुरा भएर 1 महिना 5-6 दिन भइसक्यो हाम्रो कन्ट्याक्ट भ्याइएको। कम्पनीले अझै नि भन्छ महँगो छ, हामी पठाउन सक्दैन भन्छ, बढी पैसा लाग्छ, तिमीहरूले तिर्नुपर्छ भन्छ। 1000 रुपियाँ जति कम्पनीले दिन्छ रे, त्योभन्दा माथि हामीले आफैले तिर्नुपर्छ रे। काम गुमेको पनि 6 महिना पुगिसक्यो, अझै टिकट मिलेको छैन। टिकटवालाले भन्छ उता 2200-2400 भन्छ, मालाई एयरलाइन्सले अरेबियाले भन्छ 3300-3400। त्यसमाथि अझ कोरोना टेस्ट गरेको 300 रुपियाँ दिएर आमा नि यति धेरै पैसा हामीसँग छैन। जागिर गुमेको दिन धेरै भइसक्यो, 6 महिना भइसक्यो जागिर गुमेलाई। अब यति धेरै पैसा हुने त घर आउन सक्ला, यसो यताउता गरेर हामीहरू त पैसा पनि छैन। अब यति धेरै टिकट काटेर घर आउन सक्दैन। हामीहरू घर आउन चाहन्छौँ। उहाँहरूले भन्नुहुन्छ अब प्रधानमन्त्री पिएहरू अब ठुल्ठुलो मान्छेहरू आफ्नो हातमा छ भने चाहिँ घर जान पाइन्छ, होइन भने त अहिले नेपाल जान मुस्किलै छ, घर जान पाइँदैन भन्नुहुन्छ। अब ठुल्ठुलो मान्छे हामीसँग साथमा छैनन्, नभएपछि अब हामी त घरै जान नपाउने रहेछौँ। धेरै भयो हामीले सबैतिर हामीले म्यासेजहरू गरेको, एम्बेसीमा कति गऱ्यौँ तर हामीलाई कसरी पनि म्यासेजको रिप्लाईहरू दिनु भएन। केही विमान कम्पनी र ट्राभल एजेन्सीहरूले महँगो दरको टिकट देखाएर बिक्री गरेपछि कामदारलाई घर फर्कन निकै कठिन भएको छ। विमान कम्पनी र ट्राभल एजेन्सीले इकोनोमिक क्लासका टिकटको पनि मूल्य बढाएका छन्। दुबई र मलेसियामा मात्र होइन, सरकारले नियमित उडान गर्ने भनेको अधिकांश मुलुकको टिकटको मूल्य अत्याधिक वृद्धि भएको छ। पहिले र अहिलेको भाडा दर हेर्नुहोस्। मलेसिया पहिलेको भाडा दर 35,000 देखि 45,000 सम्म, अहिलेको भाडा दर 75,000 देखि 80,000 सम्म। कतार पहिलेको भाडा दर 20,000 देखि 25,000 रुपियाँसम्म, अहिलेको भाडा दर 50,000 देखि 70,000 रुपियाँसम्म। युएई पहिलेको भाडा दर 22,000 देखि 25,000 रुपियाँसम्म, अहिलेको भाडा दर 70,000 देखि 80,000 रुपियाँसम्म। कुवेत पहिलेको भाडा दर 30,000 देखि 35,000 रुपियाँसम्म, अहिलेको भाडा दर 70,000 भन्दा बढी। सरकारले नेपाली एयरलाइन्स र हिमालयन एयरलाइन्स, एयर अरेबिया, फ्लाइ दुबई, इतिहाद एयरलाइन्स, मालिन्दो एयरलाइन्स, कतार एयरलाइन्स, सिल्क एयरलाइन्स, जजिरा एयरलाइन्स लगायत कम्पनीहरूलाई देश अनुसार उडान अनुमति दिएको छ, तर अधिकांशको भाडा दर पहिलेको भन्दा निकै गुणाले बढेको छ। तर यता नागरिक उड्डयन प्राधिकरणका अधिकारी भने पहिलेको भाडा दरमा कुनै परिवर्तन नआएको बताउँछन्। अहिले त चार्टरमा त यताबाट जाने प्यासेन्जर त हुँदैन, उताबाट आउने मात्रै हुन्छ। वान वे भएकोले महँगो पर्या हो, तर अब सेड्युल फ्लाइट भइसकेपछि त्यो अनुसार भाडा उहाँले लिन पाउनुहुन्न हो। मैले आज पनि मैले एनएसी को एकजना डाइरेक्टरसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने, सर हामीले चाहिँ भाडा महँगो लिएको होइन, तर हामीले जुन हिजो छुट दिन्थ्यौँ भाडामा त्यो छुट चाहिँ हामीले दिएका छैनौँ। नियमित उडान सुरु भएका देशहरूमा भाडा दरले श्रमिकहरूलाई निकै समस्या थपिएको छ भने साउदी अरब, बहराइन लगायतका देशहरूमा उडान कहिले सुरु हुने अझै टुङ्गो छैन। धेरै महिनादेखि बहराइनमा अल्पत्र परेका नेपालीहरू हामी कहिले स्वदेश फर्किन पाउँछौँ भन्दै प्रश्न गरिरहेका छन्। नेपाल एम्बेसी बहराइनले कुनै चासो नदेखाएको जस्तो लाग्यो, किनकि आज मैले 2-3 चोटि कल गरेँ, रिसिभ पनि गरेन कल। एसएमएस गरेँ, एसएमएस गर्दा तपाईँले आफ्नो बाटो गर्नुहोस्, जता छिटो लाग्छ त्यतैबाट जानुहोस् भन्छ। कसैले नेपाल सरकारले फ्लाइट पठाएको छैन, हामीले नोटिस पठाएका छौँ भन्छ। म यहाँ बिरामी भएको 1.5 महिना भयो र मैले मेरो उपचारको लागि नेपाल जानुपर्ने भएको हुँदा म नेपाल फर्कन चाहन्छु र मैले यसको लागि आफ्नो नीति नियम, सरकारले गरेको नियम पालना गर्दै मैले नेपाल एम्बेसीमा एउटा अनलाइन फर्म पनि भरेको छु। लगभग 25 दिन जति भयो, तर अहिलेसम्म मेरो नाम निकालिएको छैन। मैले फोन गर्दा एम्बेसीमा फोन गर्दा नाम रेडी छ, अब केही पछि हामी अपलोड गर्छौँ पेजमा, हेर्नु होला भन्नुहुन्छ। कहिले पनि त्यो नोटिस आउँदैन। म 4-5 महिनादेखि बिरामी छु। एम्बेसीमा फर्म भरेको 1 महिना भयो, मेरो नाम पनि आएको छ। एम्बेसीमा दिनदिनै फोन गर्छु, के कस्तो जानकारीको लागि फोन गर्छु। एम्बेसीले कहिलेकाहीँ रिप्लाई पनि गर्नुहुन्न, फोन पनि उठाउनुहुन्न, के कस्तो वास्तै गर्नुभएको छैन। लामो समयको प्रतीक्षापछि खुलेको उडानले पनि विदेशमा बसेका नेपाली नागरिकलाई खासै खुसी दिन सकेको छैन। यतिका समयसम्म आफ्ना नागरिक के कसरी बसिरहेका छन् भन्नेमा त सरकारले वास्ता गरेन नै। अब 6 महिना बेरोजगार भएर बसेका नागरिकले पहिले भन्दा 4 गुणा महँगो भाडा तिरेर कसरी नेपाल फर्किन्छन् सोच्नै बनेको छ। दर्शक महानुभावहरू, यो गम्भीर विषय हो र यस विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहप्रवक्ता राजन पौडेल। राजन सर नमस्कार, स्वागत छ। भिडियो कलमा हुनुहुन्छ सर। नमस्कार, स्वागत छ सरलाई। नमस्कार।
सक्ने है सर तपाईँहरू सक्न त यत्रो मान्छेहरूको पीडाहरू हेरेर सुनेर मजाले बस्न सक्ने है सक्न त बाफरे बा मुटु त गजबको छ सर तपाईँहरूको होइन अब यो सबैको पीडा हामीलाई अनुभूत भएको छ यो विषयको पीडालाई नेपाल सरकारले उत्तिकै गम्भीरतापूर्वक लिएको छ हिजो मात्रै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भएको उच्च व्यवस्थापन तहको यो अस्तिको आइतबार भएको बैठकले चाहिँ यो विषयमा ध्यान आकर्षण गर्ने निर्णय गरेको छ एयरलाइन्स कम्पनीहरूलाई अब रिजल्ट चाहिँ के आउँछ त सर यत्रो धेरै हेर्नुहोस् त 4 गुणा बढी यो त देशका अर्बपतिहरूले पनि तिर्न सक्दैनन् चार्टर विमानन को नाममा एकतर्फी आउँछ त्यसकारणले भनेर सारा लोड त्यस्ता गरिब श्रमिकहरूलाई जो 2 पैसा कमाउला परिवार पाल्ला भनेर गएका छन् घर जग्गा बिक्री गरेर महँगो चाहिँ दरमा ऋण लिएर गएका नेपालीहरूलाई यस्तो महामारीमा देश आउनु उता जागिर गुमिसकेको छ 4 गुणा भन्दा बढी भाडा तिराएर आउनुपर्ने अवस्था त्यो पनि अब उपलब्ध छैन त आफ्नो ठाउँमा छँदैछ कसरी यस्तो स्थिति होइन रवि सर जस्तो नेपालकै तपाईँले कुरा गर्नुभयो भने पनि जस्तो दसैँको बेलामा विराटनगरदेखि काठमाडौँ आउने टिकट 1500 पनि पाइन्छ तर काठमाडौँबाट विराटनगर जाने टिकट चाहिँ झन्डै 7500 सम्म तिर्नुपर्ने हुन्छ अहिले हामीसँग दिनमा नेपालमा आउने नागरिकहरू जम्मा बढीमा 500 संख्या तोकिएको छ बढीमा 500 तोक्ने बित्तिकै हामीका नम्बर अफ फ्लाइटै बढीमा 2टा फ्लाइटहरू छन् जसले गर्दाखेरि चाहिँ त्यसै पनि एयरलाइन्स कम्पनीहरूले चाहिँ भएमध्येको म्याक्सिमम भाडा दर तोक्ने कारणले गर्दा यो अवस्था आएको अवस्थामा तर अहिले चाहिँ मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत सबै एयरलाइन्स कम्पनीहरूमा के ध्यान आकर्षण गरिरहेका छ भने कोभिड-19 भन्दा अगाडि जुन गतिमा जुन रेटमा चाहिँ टिकट बेचिरहेका इस्यु भइरहेका थियो त्यही आधारमा इस्यु गर्दैन र नागरिकहरूलाई सहजीकरण गर्नका लागि ध्यान आकर्षण गरेको अवस्था चाहिँ छ यही आधारमा जति पनि एयरलाइन्स कम्पनीहरूले यसलाई चाहिँ तोक्ने कुरा बिस्तारै सहजीकरण हुने क्रममा छ तर अब त नियमित पनि भयो नि अब त चार्टर्डको गुन्जाइस रहेन अब त नियमित उडानहरू हुने भयो भनेर भनिएको छ नि यो नियमित उडान हुँदाखेरि पनि भाडा दर उइरह्यो भने त नियमित र चार्टर्डमा अथवा त्यसमा केही फरक भएन त्यसमा चाहिँ फरक पर्छ कि पर्दैन त अब पर्छ जस्तो अहिले चाहिँ नियमित हुँदा पनि हामी कहाँ के थियो जस्तो हिजो चार्टर हुँदा बरु नम्बर अफ फ्लाइट कति पनि भने तोकिएको थिएन तर अहिले हामी कहाँ नियमित हुँदाखेरि पनि यो नियमित भए पनि यो शर्त सहितको नियमित फ्लाइट अवस्थामा किनभने यसमा विदेशी नागरिकहरूलाई आउन दिइएको छैन विदेशी नागरिक आउने भनेको कूटनीतिज्ञहरू अथवा चाहिँ युएन मिसनका अरू चाहिँ नागरिकहरू मात्रै आउन सक्नुहुन्छ त्यसैले यो अवस्थामा चाहिँ जस्तो आउनेले पिसिआर नेगेटिभ रिपोर्ट लिएर आउनुहुन्छ त्यसैले यो शर्त सहितको नियमित उडान हो जहाँ यति सङ्ख्यामा नागरिकहरू आउन सक्ने भन्दा चाहिँ लिमिटेड नम्बर अफ पिपुल तोकिएको पनि छ जुन भनेको 500 को दर हो र अहिले चाहिँ बढीभन्दा बढी नागरिकहरू नेपाल आउन प्रयत्न गरिरहनु भएको तर नम्बर अफ पिपुलको सिट एलोकेसन चाहिँ कम भएको कारणले गर्दाखेरि यो चाहिँ फ्लाइटको रेट एकदम धेरै देखिएको वास्तवमा जब हामीलाई चाहिँ नम्बर अफ पिपुल आउनेको रेट सङ्ख्या हामी बढाउँछौँ मानिलिनु 500बाट 1500 अथवा 2000 अथवा अनलिमिटेड बनाउन सक्छौँ त्यसपछि आफै मार्केटले यसलाई डाउन गरिहाल्छ अब इन्टरनेसनल मार्केटमा अरू एयरलाइन्सहरू जो हाम्रो बसभन्दा बाहिरका भएका एयरलाइन्सहरूले गरेका रहेछन् भने त्यो हाम्रो बसभन्दा बाहिरको कुरा भयो अरू देशका विमान सञ्चालक कम्पनीहरू भए तिनमा हाम्रो कन्ट्रोल रहेन अब हाम्रै देशका एयरलाइन्स कम्पनी विशेष गरेर नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स यो त हाम्रै आफ्नो मुलुकभित्रका आफ्ना ध्वजावाहकहरू हुन् आफ्नो देशभित्रका कम्पनी हुन् यिनलाई त सरकारले एकदमै के ब्रेक इभनमा कम भाडामा चलाऊ भनेर भन्न सक्ला नि कि सबैले चाहिँ अन्तर्राष्ट्रिय उडानकै मान्यता अनुरूप आफ्नो भाडा दर तय गर्न पाउँछन् पर्दैन जस्तो नेपाल एयरलाइन्सको हकमा हिमालयन एयरलाइन्सको हकमा नेपाल सरकारले यो विषयमा त्यही भएर ध्यान आकर्षण गर्ने कुरा अघि मैले तपाईँले जाहेर गरेँ नि त्यो आधारमा ध्यान आकर्षण गर्ने यसलाई चाहिँ सीमित गर्ने कुरा भइरहेको छ तर यहाँ अलिकति चाहिँ ट्राभल एजेन्टहरूले पनि यो कुरालाई चाहिँ बढी चढी गरे जस्तो देखिरहेको छ अहिले चाहिँ एउटा कुरा चाहिँ अनि अर्को कुरा चाहिँ के छ त्यसो नेपाल एयरलाइन्सको हकमा हिमालयन एयरलाइन्सको हकमा चाहिँ यसलाई लिमिटेड गर्न सक्छ सरकारले चाहँदाखेरि चाहिँ रेगुलेसन गर्न सक्छ र तर पनि जुन आधारमा ट्राभल एजेन्टहरूले चाहिँ यसको भाडा अलिकति बढी बढाइदिने अनि लो प्राइसको टिकट नछड्ने हुँदा हायर प्राइसको मात्रै टिकट देखिएको जसले गर्दाखेरि महँगो भएको देखिएको अवस्था त्यही त अनि त्यस्तो अवस्था हो भने त आफ्नो वेबसाइटबाट नेपाल एयरलाइन्सले आफैले डाइरेक्टली चाहिँ राख्न सक्छ किन एजेन्ट चाहिँ यसरी जनतालाई मार पारिरहेको बेलामा ट्राभल एजेन्सीहरूलाई त कारवाही गर्नु पर्यो नि नेपाल एयरलाइन्सको यदि यो निर्णय होइन हिमालय एयरलाइन्सको यो निर्णय होइन र ट्राभल एजेन्सीले चाहिँ भाडा बढाएर उपभोक्तालाई असुली गरिरहेका छन् त ठगीको मुद्दा हाल्नुपर्छ नि सर त्यो त ठगी हो नि यस्तो आपत परेका नेपालीलाई ठग्नेलाई त मुद्दा पनि अझ कानुन संशोधन गरेर डबल गर्नुपर्छ होला त्यसमा पो डिस्कस गर्ने त सिधै नेपाल एयरलाइन्सले टिकट दिन सक्दैन र
अहिलेसम्मको प्रावधान नेपाल एयरलाइन्स सीधै टिकट दिन सक्दैन, कुनै निश्चित एजेन्टको आधारमा टिकट बिक्री गर्छ। नेपाल एयरलाइन्सले आफै टिकट बिक्री गर्दैन अहिलेको कन्डिसनमा। अनि अर्कोले ठगिरहेको अवस्थामा भनौँ न, कुनै एउटा दुईटाको कुनै मैले सबै ट्राभल एजेन्सीलाई एकै ठाउँमा हालेको होइन, कसैले जेन्युनली गरेका होलान्, जसले भाडा दर 4 गुणा बढी लिइरहेका छन्, त्यो त अभियसली यो दुःखका परेका मान्छेलाई ठगी गरेको हो। त्यस्तो अवस्थामा त उसलाई समन्वय गर्नु पर्यो। ट्राभल एजेन्सीहरूको पनि सङ्गठन छ, उहाँहरूसँग बस्नु समन्वय चाहियो सर। अब यस्तो छ रवि सर, विदेशमा धेरै नेपाली नागरिकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सस्तो दरमा आउन पाए हुन्थ्यो भन्ने अपेक्षा गर्नुहुन्छ। तर मुख्य कुरा चाहिँ के छ भने यो हवाईजहाजको टिकटको दर भन्ने कुरा चाहिँ बजारले निर्धारण गर्ने विषयवस्तु वास्तवमा जतिखेर माग एकदमै उच्च हुन्छ, यो त आफै अभियसली आफै उच्च हुने अवस्था हो। त्यसले गर्दाखेरि पनि यसमा हामी कानुनी ढङ्गले तिनीहरूलाई कारवाही गर्न सक्ने अवस्थामा छैनौँ, किनभने जब डिमान्ड एकदमै धेरै छ तब त यसको रेट आफै पनि स्वतः बढेर गइहाल्छ है। तर त्यसैले अब यसको उपाय भनेको त यदि हामी कहाँ नम्बर अफ पिपुल आउने कुरा चाहिँ बढाउन सकियो भनेदेखि आफै बजारले यसलाई कन्ट्रोल गरेर चाहिँ यसलाई कम गर्न सकिन्छ। यो अब अहिलेको अवस्थामा हामीले अब भनौँ न हाम्रो कुराकानी त हेर्नु भएको छ विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरू बिचरा होइन, उहाँहरूलाई अनुभूति पनि भएको छ तर हामीले रिजल्ट चाहिँ के दिने भयो त? अब के आशा गर्ने? तपाईँको हाम्रो यो कुराकानी त त्यतिकै खेर गइगयो नि। उहाँहरूलाई तपाईँले केही भनिदिनु होला र हामीलाई सरकारले पर्यटन मन्त्रालयले यसो भन्यो, नागरिक उड्डयन मन्त्रालयले यसो भन्यो भनेर वाह भनेर चाहिँ भोलि टक्क तपाईँको हाम्रो कुराकानीलाई टक्क काटेर सामाजिक सञ्जालमा सेयर गरेर सरलाई तपाईँले यस्तो मान्छे यस्तो सहप्रवक्ताले भन्नुभयो तपाईँलाई धन्यवाद भनेर मजाले सेयर गरेको हेर्न पाए कति मजा आउँथ्यो। हामी पनि त्यही कुराको अपेक्षा गरिरहेका छौँ। तर अब मैले अघि हजुरलाई भने नि, यदि नम्बर अफ फ्लाइट चाहिँ बढ्ने क्रममा त यो आफै अभियसली घट्छ, यसमा कुनै आपत्ति विषय छैन। जस्तो नेपाल र इन्डियाको प्राइस तपाईँले हेर्नुभयो भने पनि त हामीले चाहिँ 6000 पनि इन्डियासम्म जान सकिन्छ, म्याक्सिमम फेयरमा 40000सम्म मान्छेले पे गर्छन्। त्यसैले डिमान्ड जतिखेर हामी कहाँ चाहिँ एकदमै हाई उच्च छ, धेरै नेपाली नागरिकहरू नेपाल आउन चाहनुहुन्छ, अनि नम्बर अफ पिपुलको सिट चाहिँ हामी एकदमै लिमिटेड छ, जसले गर्दाखेरि यो अवस्था आएको। त्यसैले अलिकति यो अवस्था सामान्य हुने अब बित्तिकै यो रेट चाहिँ फेरि घट्न सक्छ, घटेर मान्छे भयो यो चाहिँ। त्यसैले नेपाली नागरिकहरू जो त्यहाँ हुनुहुन्छ उहाँहरूले पनि चाहिँ अलिकति सम्यवता अपनाउनु पर्ने कुरा के छ भने यो चाहिँ बिस्तारै सबै आफै मार्केटले चाहिँ यसलाई कन्ट्रोल गरिहाल्ने अवस्था छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीको लागि, र अझै गम्भीर हुनुहुनेछ भन्ने कुरामा विश्वस्त हुँदै सरसँग म बिदा माग्छु। र आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँका तर्फबाट यो प्रश्न गऱ्यौँ र यसले अहिले भर्खरै तत्काललाई समाधान दिएको महसुस त हामीले गर्न सकेनौँ, तर आशा गरौँ विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति सबै निकायहरू संवेदनशील हुनुहुनेछ र यस किसिमको यसलाई ठगी नै भन्दा फरक पर्दैन। किनभने महामारीमा श्रम गर्न गएका मानिसहरूले 4 गुणा बढी टिकटको मूल्य तिर्नु पर्दाखेरि त्यो ठगी होइन भनेर कसैले भन्नु रहेछ भने त्यो भन्न चाहने मान्छेलाई पनि हामी स्वागतै गर्छौँ, एकपल्ट कुराकानी गर्न इच्छुक छौँ हामी पनि यस कार्यक्रम मार्फत। त्यस कारणले 4 गुणा बढी भाडा लिनुलाई ठगीभन्दा बाहेक अरू केही भन्नै सकिँदैन। खैर, यसबारेमा हामी फलोअप पक्कै पनि गर्नेछौँ। एउटा ब्रेकको बेला भएको छ, ब्रेकपछि हामी फेरि उपस्थित हुन्छौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब एउटा फलोअप रिपोर्ट। हामीले केही दिन अघि रौतहटमा 2 सातामा भएको 3 अपराधका घटनाका विषयमा रिपोर्टिङ गरेका थियौँ। साउन 31 गते हत्या भएका निरञ्जन राम, उनको हत्या आरोपमा हिरासतमा रहँदा मृत्यु भएका विजय महरा, जसलाई प्रहरीले चरम यातना दिएको बताइएको, र पुजारी श्रीराम शाहका विषयमा रौतहट प्रहरीको अनुसन्धान चित्तबुझ्दो नभएको स्थानीयहरूको गुनासो समेटेर रिपोर्ट तयार गरेका थियौँ। अहिले भने यी घटनाको अनुसन्धानमा केही प्रगति भएको पाइएको छ। हिरासतमा हुँदा नै मृत्यु भएका महरालाई यातना दिएको आरोपमा 3 प्रहरी पक्राउ परेका छन् भने पुजारी श्रीरामको हत्या आरोपमा पनि 2 जना पक्राउ परेका छन्। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। हिरासतमा प्रहरीको यातनाबाट रौतहटका 19 वर्षीय विजय महराको मृत्यु भएपछि गृह मन्त्रालयले 3 जना प्रहरीलाई निलम्बन गरेको छ। गृह मन्त्रालयको सचिव स्तरीय निर्णयबाट जिल्ला प्रहरी कार्यालय रौतहटमा कार्यरत रहेका प्रहरी निरीक्षक नवीन कुमार सिंह, प्रहरी हौलदार फिरोज मिया धुनिया र प्रहरी हौलदार मुन्ना कुमार सिंह निलम्बन भएका हुन्।
गएको साउन 31 गते राति सस नर्सरीमा मजदुरका रूपमा कार्यरत गरुडा नगरपालिका वडा नम्बर 8 बसबिट्ठी जिङडिया निवासी 20 वर्षीय रञ्जन रामलाई घाँटी रेटी हत्या गरेको आरोपमा पक्राउ परेका विजय महरालाई 3 जना प्रहरीले यातना दिएको आरोपमा गृह मन्त्रालयले निलम्बन गरेको हो। मृतक विजय महराले मृत्यु हुनु अघि आफूलाई अपराध स्वीकार गर्नका लागि प्रहरीले करेन्ट लगाउने फलामको पाइपले निर्मम प्रहार गरेको बताएका थिए। यो हेर्नुहोस्। करेन्ट में देखो हाथ बाय कति लगा दे भीतर साफ बनाई तारी पाइप से तो 2 दिन मारदा अंकल 1 दिन हाथी से मारदा बांस का थी से लकड़ी से अब उसने ना बतैली ना लगा के पाइप से मारा जूता से 2 कोई मारला प्रहरीको निर्मम यातनाकै कारण विजयको मृत्यु भएको दाबी गर्दै मृतकका आफन्त प्रहरीका विरुद्ध जाहेर दिन लागि परेका छन् र प्रहरीले उनीहरूको जाहेर लिन मानेको छैन। मुद्दा दर्ता भेल किन जाहेरी पानी से तो किन दर्ता कराई 5 दिन से जाहेरी दर्ता के लागि इलाका प्रहरी कार्यालय सामने आ रहल छै लेकिन सीडीओ एसपी कोनो दर्ता न कर रहा। यता इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी नायब उपरीक्षक ज्ञान कुमार महतोलाई भने यसअघि नै प्रदेश प्रहरी कार्यालयमा थानिएको छ, तर स्थानीयले उनको पनि दोष रहेको आरोप लगाउँदै निरन्तर आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। यस्तै रौतहटको माधवनारायण नगरपालिका 2 खिसरिया स्थित हनुमान मन्दिरका पुजारी श्रीराम शाहको हत्या आरोपमा पक्राउ परेमा देवाही गुनाही नगरपालिकाका रामनरेश पटेल र बालकुमार पटेल छन्। भारतीय प्रहरीको सहयोगमा बिहारबाट उनीहरूलाई पक्राउ गरेको प्रहरी स्रोतले जनाएको छ। यद्यपि प्रहरीले यसको आधिकारिक पुष्टि पनि गरेको छैन। प्रकरणमा देवाही गुनाही नगरपालिका 1 का वडाध्यक्ष शेख नरुल्लाह, राजेन्द्र पटेल, कहिली पटेल र राम प्रवेश पटेल फरार रहेको स्रोतले जनाएको छ। दर्शकहरू, धेरै मानिसहरूले प्रहरी हिरासतमा हुने गरेका यातनाका विषयमा बताइरहेका छन् र यस विषयलाई लिएर अनुसन्धान होस् अनि यसरी श्रृङ्खलाबद्ध रूपमा भएका अपराधिक गतिविधिहरू नियन्त्रण हुन् र स्थानीयहरूले भयरहित जीवन बाँच्न पाउन् भन्ने उद्देश्यसहित हामीले यस विषयको फलोअप गरिरहेका छौँ र निरन्तर रूपमा यस विषयलाई निगरानी हामी गर्ने नै छौँ। र दर्शक महानुभावहरू, यसभन्दा अगाडिको रिपोर्ट प्रस्तुत गर्दा इन्सपेक्टर सहितका प्रहरीहरू पक्राउ भनिएकोमा त्यसलाई सच्याउन गइरहेको छु, निलम्बनमा परेका हुन्। कृपया त्यसलाई सच्याएर बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु, सच्याउन हुन अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै आजको लागि कार्यक्रम निर्धारित समय पनि यही समाप्त भइसकेको छ। अन्य विशिष्ट रिपोर्टहरू सहित अर्को कार्यक्रममा पक्कै पनि हामी प्रस्तुत हुन्छौँ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँला जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।